किनभने मैले किन सोधेको भने नि जस्तै यहाँ अरूलाई जसलाई इन्ट्रेस्टै छैन एकछिन लगइन गरेर बसौँ भनेको या पुरानो कुरा बिर्सेकोलाई चाहिँ कता गयो कता गयो कता गयो ओके वाट मोडिफिकेसन इन दिस क्राइटेरिया वुड अकर इफ द प्लाजमा कन्सिस्ट अफ मोर देन वान टाइप अफ आयन्स भन्ने यो क्वेसन होइन भाइ हजुर हो सर यो यो र फेरि यहाँ जसले यो एक्जाममा एपियर भएको छैन नजिकिनु है यो सय नम्बर डेढ घन्टाको जाँच हो साठी नम्बर चाहिँ अब नर्मल भनेको अरू एडमिनिस्ट्रेटिभ अथवा टेक्निकल कारणले अलिक बढी टाइम राखेको ओपन बुक एक्जाम भएर त्यही भएर सय नम्बर चाहिँ डेढ घन्टाको हुँदा पन्ध्र नम्बर भनेको अथवा साठी नै भए पनि सयको साठी भनेको पन्ध्रको कति टाइम हुन्छ दसलाई छ मिनट यस्तै यो बढीमा दस मिनटको क्वेसन हो है यो यसमा लेख्नुपर्ने र यसमा यसमा चाहिँ के हो भने मैले पावर पोइन्ट कहाँ छ ओके लेट्स स्टार्ट त्यो कोइसन म आज एन्सर गर्ने ट्राई गर्छु अरू छैन र कोइसन के पनि थियो भने कोइसन त होइन त्यति बेलाको नोटमा के पनि लेखाएको छ भने तिमीहरूको लागि होमवर्क थियो है मलाई फोकर प्लानको इक्वेसनमा के के बुझेन मलाई सोध्नु भन्ने होमवर्क थियो जसले सोधेनौ सबै बुझ्यौ भन्ने अर्थ लाग्छ है तर पनि आज त्यसलाई म एकचोटि देखाउँछु आजको हाम्रो प्लान म देखाइहाल्छु है शिव तुरुन्तै मैले यही स्लाइडमा तिम्रो एन्सर राखेको भएर मैले यसलाई सुरु गरेँ ओके okay, लेट्स स्टार्ट विथ दिस वान हामीले चेनको किताबमा जुन नन लिनियर थियोमा हामीले प्लेनरसिथ इक्वेसन भनेर पढ्यौँ नि त्यहाँ हामीले यो इक्वेसन डिराइभ गर्यौँ यो इक्वेसन डिराइभ गर्दाखेरि हामीले पोटेन्सियलको एक्सप्रेसन लेख्यौँ र त्यो पोटेन्सियलको एक्सप्रेसनलाई हामीले डेन्सिटी यिनीहरूको टर्ममा एक्सप्रेस गरेर टेलर एक्सपेन्सन लगायौँ त्यो गर्दाखेरि यो भयो भने चाहिँ Uh, त्यसले सिथ फर्मेसन हुने अथवा आयनहरू uh, इलेक्ट्रोनभन्दा बढी जाने र फ्लक्स इक्वल हुने भएको थियो यो हाम्रो बोम क्राइटेरिया हो र यसमा कहिलेकाहीँ क्राइटेरिया र कन्डिसनमा पनि हामी झुकिन्छौँ क्राइटेरिया र कन्डिसन भनेको फरक हो है यसले धेरै अर्थ राख्छ किनभने जब माइन्युटली मान्छेहरू डिस्कस गर्छन् अनि यो यो इम्पोर्टेन्ट हुन जान्छ क्राइटेरिया र कन्डिसन त फरक हो नि जस्तै मैले पहिले पनि भनेको थिएँ मलाई के फरक हो कसैले मलाई हेल्प गर त सीम्पल कुरा हो तर अब आई सके राजकुमार हजार सर क्राइटेरिया र कंडीशन में के फरक होला तिम्रो विचार में एक्जाम्पल दिए मलाई त सिनोनिम जस्तो लाग्यो सर <laughs> सिनोनिम नै हो तर सिनोनिम ले सेम रिजल्ट दिदैन नि हजुर सर जस्ट एक्चुअल मीनिङ त एउटै हुन्छ होइन एम्स र मङ्की भनेको एउटै होइन भाइ ह्युमन र पर्सन भनेको एउटै होइन मेरो विचारमा ओके कसैले मलाई हजुर होइन होइन सिनोनेम होइन तर पनि सिनोनेम चाहिँ कुन हो भन त जस्तै एउटा एक्जाम्पल देऊ त ए यो अनि यादै नभएको कुरा गर्ने त म भन्दा पनि भुलक्क रहेछ लेखेर ल्याउने ले अब गर अबदेखि ओके यहाँ यहाँ सुन है क्राइटेरिया र कन्डिसन भनेको अझ यसलाई नेपालीमा भन्दा के हुन्छ क्राइटेरियालाई के हुन्छ कन्डिसन के हुन्छ जस्तै हामी यो वर्डलाई नि नेपाली जस्तै युज गर्छौँ युज गर्छौँ भने युज भन्ने वर्ड त नेपाली जस्तै युज गरेँ नि म गरेँ नि मैले त्यसै गरी यो चाहिँ मेरो कन्डिसन हो है हाम्रो क्लासबाट यदि पिकनिक जाने हो भने यो कन्डिसन भयो भने जान्छु नत्र जान्न अर्कोलाई अर्कोले के भन्यो भने मेरो चाहिँ केही क्राइटेरियाहरू छ छा? भन्छ नि त्यो फरक अर्थ राख्छ जस्तै अभियसली यसलाई अब मैले अहिले भन्दाखेरि कस्तो भने क्राइटेरिया र कन्डिसन भनेको कहिलेकाहीँ फरक मिनिङ लाग्न सक्छ म त सिनो नेम पनि कहिले एउटै मिनिङ लाग्छ भन्दिनँ जस्तै कहिलेकाहीँ है उदाहरणको लागि क्राइटेरिया भनेको के हो नेपाल सरकारमा अधिकृत हुनको लागि ब्याचलर्स अथवा हाम्रोमा भन्नुभयो भने बिएससी सिद्ध्याएको पास गरेको हुनुपर्छ भन्छ तर बिएसससी पास गरेको मान्छे अधिकृत हुन पाउँछ र त्यो त एउटा क्राइटेरिया हो नि होइन कन्डिसन फुलफिल गऱ्यो भने चाहिँ हुन्छ हुन्छ तर क्राइटेरिया फुलफिल फेरि क्राइटेरिया पनि फुलफिल गरेन भने हुँदैन र यहाँ यदि इक्वालिटी साइन भएको भए यो कन्डिसन हुन्थ्यो यो इनइक्वालिटी साइन भएको हुनाले बोमसित क्राइटेरियाले के भन्छ भने युनटभन्दा बढी हुनुपर्छ भन्छ इक्वल हुनुपर्ने या डबल हुनुपर्ने भन्दैन हुन चाहिँ जति बढी भयो उति इजिली सेटिस्फाई होला तर धेरै बढी भयो भने फेरि हामीले उसमा पढ्यौँ नि स्याक् पोटेन्सियलमा वान पोइन्ट सिक्सभन्दा बढी भयो भने सोलिटन फर्मेसन हुँदैन अरू नै केही चिज हुन्छ त्यहाँ इन्टरेक्सन नै हुँदैन त्यही गरेर त्यही भनेर यो चाहिँ कन्डिसन होइन क्राइटेरिया हो अब यसमा धेरै कुरा नगरौँ तर पनि हामीले के भन्यौँ भने आयन र इलेक्ट्रोनहरूको मैले यसमा मैले यहाँ तल मात्रै चिन्ह लगाएँ यसमा यो भनेको एकास्टिक भ्यालोसिटी हो र यो भनेको के हो भने आयनहरूको एभरेज भेलोसिटी हो कुन ठाउँमा सिथ इन्ट्रेन्समा जस्तो सिथ इन्ट्रेन्स भनेको त हामीलाई थाहा छ यहाँ मैले पिक्चर पनि राखेको छ जस्तै कुनै पनि वालको छेउमा प्लाज्मा आयो भने यो वालमा पहिले इलेक्ट्रोन पुगेर नेगेटिभली नेगेटिभ पोटेन्सियल अथवा नेगेटिभली बाइस्ड हुने भएको हुनाले र इलेक्ट्रोन फास्ट भएको हुनाले यदि इलेक्ट्रोनको नम्बर धेर गयो भने यो प्लाज्माको क्वाजिन्युट्रालिटी ब्रेक हुन्छ तर नेगेटिभ वाल भइसकेपछि पोजिटिभ धेर गयो भने फेरि यसमा पोजिटिभ कम भएर क्वाजिन्युट्रालिटी ब्रेक हुन्छ क्वाजिन्युट्रालिटी मेन्टेन हुनको लागि के हुनु पऱ्यो इलेक्ट्रोन र आयनको फ्लक्स इक्वल हुनु पऱ्यो भनेको छिटो कुद्ने पार्टिकल र बिस्तारो हिँड्ने पार्टिकलको फ्लक्स इक्वल हुनको लागि के हुनुपर्छ बिस्तारो हिँड्ने पार्टिकलहरू धेरै नम्बरमा अगाडि तान्नु पर्यो हामीले जो छिटो कुदेको छ ऊ त आफै पनि छिटो गइरहेको छ त्यो गर्नको लागि यदि वालमा नेगेटिभ पोटेन्सियल राखेर रा आयन तान्ने हो भने पोटेन्सियलको स्ट्रक्चर यस्तो खालको हुनुपर्छ भनेको अपवार्ड कर्ब हुनुपर्छ यदि यो कर्ब डाउनवार्ड भएको भए के हुन्थ्यो यो रिजनमा नेगेटिभ पोटेन्सियल छ भन्ने अर्थ लाग्छ त्यो नेगेटिभ पोटेन्सियल भनेपछि ए सरी नेगेटिभ चार्जलाई तानिरहेको छ पोजिटिभ पोटेन्सियल छ भन्ने अर्थ लाग्थ्यो यस्तो कर्भ भएको भए वालमा पोजिटिभ भन्ने अर्थ लाग्थ्यो र जुन छिटो छ त्यसैलाई झन् छिटो तान्यो भने क्वाजी न्युट्रालिटी अथवा इक्वल फ्लक्स हुँदैन थियो यो अपवर्ड कर्भ हुनको लागि जे जे हुनुपर्छ त्यो कन्डिसन हो त्यसैलाई कहिले हामी चार्ज डेन्सिटीमा कन्डिसन राख्छौँ कहिले केमा राख्छौँ र यो भएपछि बल्ल सिट फर्मेसन हुन्छ भनेर मैले अघिको स्लाइडमा जुन देखाएको थिएँ फाइभ एक्स मस्ट कर्ब ड भनेर हामीले के के गरेर एभरेज भेलोसिटी यो एभरेज भेलोसिटी आयनको कुन ठाउँमा हो भने कोर प्लाजमामा त एभरेज भेलुसिटी जिरो छ नेगेटिभ पोटेन्सियल दिइसकेपछि यसमा प्रिसिथहरू फर्मेसन भएर जब आयन बिस्तारै वालतिर जान्छ जुन ठाउँमा पुगेपछि आयन र इलेक्ट्रोनको डेन्सिटीमा चेन्जेस आउन सुरु गर्छ भनेको क्वाजी न्युट्रल रिजनमा त यो एनाइजक्वल टु एनी जस्तै हुन्छ तर यहाँबाट तल जान थालेपछि आयनको डेन्सिटी जहाँबाट इलेक्ट्रोनको भन्दा अलिकति बढ्न थाल्छ या दुइटाको डिफरेन्स आउँछ जसलाई हामी सिथ भन्छौँ त्यो ठाउँमा चाहिँ आयनको एभरेज भेलोसिटी एकास्टिक भन्दा बढी हुनुपर्छ यो हाम्रो बम क्राइटेरिया हो यहाँसम्म ठिक छ है शिव शिवजी हुनुहुन्छ कि जानुभयो तिमीहरू मोबाइल राखेर कहाँ कहाँ जान्छौ ल ठिकै मोबाइल ल्यापटप राखेर ठिकै छ शिव त सब परमात्मा हो सबैतिर हुनुहुन्छ भन्ने ठान्नु पर्यो अब यो कुरा सत्य हो है सत्य ओके त्यसो okay. भएपछि अब अब सुन है हामीले त्यति बेला एउटा स्पिसिस दुईटा स्पिसिस भनेनौँ तर अभियसली सल्भ गर्दा एउटा स्पिसिसको इक्वेसन एउटा आयन एउटा इलेक्ट्रोनको लेख्यौँ पोइसन इक्वेसनमा राख्यौँ तर के हुन्छ भने सपोज यहाँ मोर देन वान आयन छ भने यो वास्तवमा त्यति गाह्रो कुरा होइन लजिकल्ली है तर म्याथमेटिकल्ली कम्प्लिकेटेड हुनसक्छ हामीले के भन्यौँ भने भोम क्राइटेरिया सेटिस्फाई हुनको लागि आयनको एभरेज भेलोसिटी एकास्टिक भेलोसिटी भन्दा बढी हुनुपर्छ उसो भए जुन क्वेसन सोधेको छ त्यो प्लाज्माको नै होइन वास्तवमा किनभने एभरेज भ्यालुसिटी कसरी निकाल्ने त भन्ने मात्रै प्रब्लम भयो र एउटा सिम्पल डेफिनेसन चाहिँ मोर देन वान स्पिसिस छ भने ग्यास मलिकुलमा है अर्डिनरी ग्यास मलिकुलमा जुन एप्रोचबाट गरे पनि अफकोर्स काइनेटिक एप्रोच भयो भने हामीलाई इन्टिग्रेसन गर्छौँ फ्लुड एप्रोच भयो भने समिसन गर्छौँ एभरेज भ्यालुसिटी कसरी दिन्छ आई होप मैले यहाँ टाइप ठिकै गरेको होला यो भनेको के हो सपोज हामीसित आईवटा स्पिसिस छ भनेको दुईवटा तिनवटा चारवटा हुनसक्छ एउटा मात्रै छ भने पनि हरेकको स्पिड निकाल्ने हरेक पार्टिकलको त्यसको मासले मल्टिप्लाई गर्ने टोटल मासले डिभाइड गर्ने यसले के दिन्छ यो मास एभरेज पनि भनिन्छ है कहिलेकाहीँ र के हुन्छ भने अभियसली फास्ट पार्टिकल बिस्तारो हिँडेको हुन्छ स्लो पार्टिकल अलिक फास्ट मुभ गरेको हुन्छ र यसमा अब फेरि एउटा क्वेसन सक्छ है यो मास चाहिँ किन समेसनमा राखेको यो त मास त कन्सटेन्ट हो कट्न सक्छ भन्ने आउन सक्छ तर के हुन्छ भने हामीले यो ठाउँमा नम्बर अफ पार्टिकल पनि राख्छौँ यदि हामीलाई त्यसको नम्बर र फेरि अर्को कुरा के हो भने कानेटिक एप्रोचबाट गर्दा हामीलाई इन्टिग्रेसन गर्छौँ इन्टिग्रेसन गर्दा यसको अब मास भेल्युसिटी विभिन्न प्यारामिटर डेन्सिटी नम्बर अफ पार्टिकल पर युनिट भोल्युम पनि राख्ने हुनाले मैले यसलाई अहिले मास एभरेज मात्रै लिएको हुनाले यसरी लेखेँ र यसमा के हो भने हामीले जसरी एउटा भन्दा बढी पार्टिकल हुँदा एभरेज भेल्युसिटी निकाल्छौँ त्यसरी एभरेज भेलुसिटी निकालेपछि त्यो एभरेज भेल्युसिटी चाहिँ योभन्दा बढी भयो भने हुन्छ त्यति लेखे पुग्छ तर अब यसलाई खालि अलिकति एक्सप्लेन गरेर हामीले किन एभरेज भ्यालुसिटी लिएको त्यति भन्यो भने मात्रै पनि पुग्छ र यसमा अर्को एउटा कारण के छ भने मैले अघि पनि भने यो क्राइटेरिया भएको हुनाले यो कन्डिसनलाई सेटिस्फाई गर्यो भने हामीलाई पुग्छ कन्डिसन होइन यो क्राइटेरिया हो र के चाहिँ हुन्छ भने प्लाज्मामा जब यो पार्टिकलहरू वालतिर आउँछ नि यो हामीले एक्सप्ले डिस्कस त गऱ्यौँ तर किताबमा एक्सप्लिसिटली नलेखेको पनि हुनसक्छ या नपढेको पनि हुनसक्छ हामी प्लाज्माबाट वालतिर आउँदै गयौँ भने वास्तवमा कहाँदेखि सीत हुन्छ भनेर कुनै जसरी अरू बााउन्ड्री हुन्छ नि वाल कहाँ छ भन्यो भने वाल यो ठाउँमा छ पोटेन्सियल यति भ्यालु कहाँ छ भन्यो भने नापेर हामी यो ठाउँमा छ भनेको जस्तै सीतको बान्ड्री यो ठाउँमा छ भन्न नसक्ने हुनाले नै हामीले यसलाई क्राइटेरिया पनि राखेको हो बोमको मेथडबाट र यसमा मोर देन वान स्पिसिस भयो भने यसरी गरे हुन्छ तर यसलाई हामीले हामीले मैले अस्ति पनि भनेको थिएँ सुरेश सरको पेपरहरू छ हामीले गरेको पेपर भनेर मैले यो पेपर तिमीहरूलाई अहिले पढ्न या अरू कारणले देखाउन खोजेको होइन जस्तै यो यो अहिले पनि यो हाम्रो रिसेन्टै पेपर हो नाइन्टिन सेप्टेम्बरमा पब्लिस भएको पेपर हो यसमा यो यो इक्वेसन हेर त मैले अघिको मास किन त्यसरी राखेको त्यसलाई मैले जस्टिफाई मात्रै गर्न खोजेको यदि हामीसित वानभन्दा बढी स्पिसिस छ भने यो अरूको पेपरबाट लिएको तर हामीले यसलाई युज गरेको छ बोमसित क्राइटेरिया यस्तो हुँदो रहेछ भनेको इलेक्ट्रोनको डेन्सिटी र आयनको डेन्सिटीको कम्बिनेसन आउँछ तर हरेक पटक त्यस्तो हुँदैन त्यही भएर हामीले यसलाई चाहिँ घोकेर यही हुन्छ भन्नुभन्दा पनि हामीले एभरेज आयन इनर्जी चाहिँ त्योभन्दा बढी हुन्छ भन्दाखेरि पुग्छ जस्तै अर्को एउटा पेपर हाम्रै पेपर हो तर अर्को कारणले गरेको गरे काइनेटिकला पेपरमा चाहिँ फेरि यसलाई त्यही अघिको इक्वेसन हो यो तरिकाले गरेको रहेछ र हामीले काइनेटिक मेथडबाट पनि डिराइभ गरेको छ जुन अहिले म यहाँ देखाउन त्यति चाहन्न त्यो अलिक कम्प्लिकेटेड होला ओके हामी यसलाई अगाडि बढाउँ अनि फेरि केही भयो भने फेरि कुरा गरौँला है ओके okay. आज हाम्रो प्लान आ, मेरो प्लान मैले के सोचेको भने फोकर प्लाङ इक्वेसन यो रातो र कालोको बिचमा छ यति हामीले गरिसक्यौँ फोकर प्लाङ्क इक्वेसन आज म एकचोटि फेरि डिस्कस गर्छु किनभने यसमा त्यो चेनमा म्याथमेटिकल डिटेल दिएको छैन बरु यसको चाहिँ डिटेल दिएको छ जुन कन्टिन्युटी र मोमेन्टम इक्वेसन निकाल्ने आज हामी यतिलाई सिध्याउने ट्राई गर्छौँ र नेक्स्ट टाइम हामी यो डिस्कस गर्छौँ है र तिमीहरूसित नेक्स्ट टाइम चाहिँ म हाम्रो दसैँ अगाडिको क्लासहरू कति के प्लान पनि गर्छु आज म हेड सरसित भेटेर उहाँको पनि विचार सुन्छु अनि हामी त्यो पनि मलाई सम्झाउनु ल नेक्स्ट टाइमको लागि नेक्स्ट टाइममा ओके okay, लेट्स स्टार्ट यो अघि के आएछ अघि के आएछ ओके okay, हामीले क्यानेटिक थियोमा खालि अगाडिकोसित जोड्नलाई हामीले कानेटिक थ्योरीमा के भन्यो भने बोल्जमान इक्वेसन चाहिँ हाम्रो फन्डामेन्टल इक्वेसन हो Uh, जुनसुकै एप्रोचमा पनि हामीले फन्डामेन्टल्ली बोल्जमान इक्वेसनै जुनसुकै प्रब्लम काइनेटिक थ्योरीबाट सल्भ गर्दा पनि बोल्जमान इक्वेसनै युज गर्छौँ खालि त्यसमा कोलिजन टर्म र फोर्स टर्महरू हाम्रो uh, प्रब्लम अनुसार हामी डिफाइन गरेर कुन टर्म डोमिनेन्ट छ कोलिजन कस्तो छ त्यो अनुसार राख्छौँ र यसमा कहिलेकाहीँ के हुन्छ भने टाइम इन्डिपेन्डेन्ट प्रब्लम हो भने यो टर्म जिरो हुनसक्छ भेलोसिटीसित डिपेन्ड गर्दैन भने यो टर्म जिरो हुनसक्छ त्यही भएर बोल्जमान इक्वेसन भनेर सबै टर्म कहिलेकाहीँ छैन भने पनि त्यो बोल्जमान इक्वेसन हुन सक्छ है र हामीले अस्ति पनि भन्यौँ कोलिजनलेस भयो भने ब्लासोभ हुन्छ र यसलाई अलिकति एक्सप्लिसिटली डिस्कस पनि गऱ्यौँ किन कोलिजनलेस भए पनि यसलाई हामी एकदमै इम्पोर्टेन्स दिन्छौँ र नेक्स्ट टाइम हामी जुन ड्याम्पिङ भन्ने डिस्कस गर्छौँ त्यसमा यो इक्वेसन युज गरेर कसरी कुनै फेनोमेना फ्लुड भन्दा एकुरेटली एक्सप्लेन गर्न सकिन्छ त्यो हामी डिस्कस गर्छौँ र क्रुक कोलिजन टर्ममा हामीले के भन्यौँ भने वास्तवमा क्रुक भन्ने बित्तिकै रिल्याक्स सम्झे हुन्छ रिल्याक्स भनेको के हो झगडा गरिरहेको मान्छेलाई चुप्लाग चुप्लाग भन्ने हो त्यति भएर चाहिँ रिल्याक्स भइहाल्यो त्यो भनेको त्यस्तै ते कोलिजन भएको पार्टिकलहरू कहिलेसम्म कोलिजन हुँदो रहेछ जब त्यसको डिस्ट्रिब्युसन जुन तरिकाले बस्दा इक्लिब्रियम हुन्थ्यो त्योभन्दा फरक भयो भने कोलिजन हुँदो रहेछ र कोलिजन भएपछि के गर्दोरहेछ तिनीहरू रिल्याक्स नहुन्जेलसम्म कोलिड भए कोलाइड भएर जब तिनीहरू रिल्याक्स हुन्छ अनि कोलिजन जिरो हुँदो रहेछ र त्यसरी डिस्ट्रिब्युसन फङ्सन सेपरेट भएको डेभिएटेड भएको भेल्युबाट इक्लिब्रियमसम्म एक्सपोनेन्सियल्ली यो टाइम फ्याक्टर अनुसार जाँदो रहेछ जसलाई हामी रिल्याक्सेसन टाइम भन्छौँ र यो चाहिँ कोलिजन टाइमसित इक्वल सेम अर्डरमा हुन्छ भनेको सेम हुँदैन त्यो अर्डर चाहिँ uh, सेम हुन्छ किनभने त्यो भनेको कस्तो भने जस्तै एकपटक कोलिजन हुने बित्तिकै दुइटै इक्वेपेरियममा आउँछ भने त्यो चाहिँ कोलिजन टाइम र यो इक्वल हुन्छ जस्तै हामीले एउटा भनौँ न म त्यसलाई एउटा इक्जाम्पल अहिले मलाई झट्ट दिमागमा आयो सपोज कुनै एउटा टेबलमा मैले टेबल टेनिसको बल राखेको छ भने त्यो इक्वेपेरियममा छ त्यसलाई मैले त्यहाँबाट उठाएँ भने के हुन्छ त्यसको इक्लिपेरियम बिग्रियो त्यसलाई मैले छोडिदिएँ भने के हुन्छ कोलाइड हुन्छ किन यदि मैले त्यही इक्वेबेरियममा छोडेँ भने त कोलाइड हुँदैन नि तर टेबलबाट उठाएपछि अथवा कुनै फ्लोरबाट उठाएपछि त्यही टेबल टेनिसकै के भन्छन् त्यसलाई टेबलबाट उठाएर मैले यसरी छोडेँ भने के गर्छ इक्लिबेरियम बिग्रियो भन्ने थाहा पाउँछ टेबलसित गएर ठोकिन्छ एकचोटि ठोकेपछि त्यो इक्वेबेरियममा आउँछ आउँदैन फेरि माथि जान्छ अलिकति इनर्जी त्यसको टेबलले पाउँछ फेरि ठोकिन्छ अलिकति टेबलले पाउँछ फेरि ठोकिन्छ फेरि ठोकिन्छ ट्वाक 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 ट्याक्क बस्छ र त्यो नै कन्सेप्ट हो भन्दा पनि हुन्छ जुनमा पनि मिल्छ मैले त अस्ति आई डोन्ट रिमेम्बर तर मान्छेहरूको झगडा झगडामा पनि यसलाई इन्क्लुड गरेको थिएँ सो बेसिकल्ली डेभिएसन भयो भने कोलिजन हुन्छ र फोकर प्लान्क इक्वेसनमा हामीले के भन्यौँ भने अथवा यो केस चाहिँ रिल्याक्सेसन मोडल हो यो जुनको लागि पनि भ्यालिड हुन्छ भनेको मतलब यो डिफ्रेन्स के भएर भयो त्योसित मतलब छैन डिफ्रेन्स भयो कि कोलिजन हुन्छ अब चाहे त्यसमा कुनै अर्को फ पार्टिकलसित कोलाइड भएर होस् या इलेक्ट्रोम्याग्नेटिक इन्ट्रेक्सन भएर त्यसको पाथ डेभिएट भएर कोलिजनको इफेक्ट देखिएर होस् चाहे म्याग्नेटिक फिल्डको कारणले होस् जसरी पनि हुनुपर्ने भन्दा फरक अथवा इक्वलिब्रियममा हुनुपर्ने भन्दा फरक भयो भने कोलाइड हुन्छ त्यो भएर यो इक्वेसन इम्पोर्टेन्ट किन छ भने यसले चाहिँ हामीलाई कुनै फ्युचरमा अहिले त हामीले कोलम भन्यौँ सपोज हामीले कुनै एउटा प्लाजमा स्पेसल डिस्कस गर्दै जाँदाखेरि त्यहाँ नयाँ खालको कोलिजन हुँदो रहेछ अहिले हामीले नसोचेको भने अब कसरी क्याग्नेटिक त्यो कोलिजन को डिस्ट्रिब्युसन कस्तो छ थाहा पायो भने इकोलिब्रियमसित घटाइदिने त्यसले कोलिजन दिइहाल्छ हामीलाई I mean, like, अभियसली किन भइरहेको छ भन्ने थाहा पायो भने हामी I mean, त्यसको इक्वेसन लेख्न सक्छौँ जुन चाहिँ हामीले फोकर प्लाङ्क इक्वेसनमा गरेका छौँ र प्लाज्मामा यो एकदमै इम्पोर्टेन्ट किन छ भने प्लाज्मामा चाहिँ चार्ज पार्टिकल डोमिनेन्ट हुने हुनाले अथवा तिनीहरूको इन्ट्रेक्सन डोमिनेन्ट हुने हुनाले कुलमको कोलिजनलाई हामी I mean, बढी uh, एक्सपिरियन्स गर्छौँ अथवा यस्तो खालको इक्वेसनले चाहिँ थुप्रै रिजल्टहरू दिने भएको हुनाले हामीले फोकर प्लाङ्क इक्वेसनको कुरा गऱ्यौँ र यसमा किताबमा यसको डेरिभेसन लेखाएको छैन मैले अस्ति पनि भनेँ के लेखाएको छ ओके okay. मैले अस्ति पनि भने उसले के लेख्या छ भने यो एकदम कम्प्लिकेटेड छ यसलाई सजिलो तरिकाले यस्तै बुझ्दा हुन्छ भने जस्तो गरिरहेको छ तर त्यस्तो छैन विच विल डिस्कस र यहाँ एउटा मिस्टेक पनि गरेछ अर्काको सर्दा डेरिभेसन नगर्दा यस्तै मिस्टेक हुन्छ यहाँ एउटा प्लस छुटेको छ र रियलमा यो अब यो मैले डिएफ बाई डिटीलाई फुल फर्ममा लेखेँ सो यसलाई डिएफ बाई डिटी लेखे पनि ठिक छ Uh, र यो डिएफ बाइडिटीको फुल फर्म हो भने यतापट्टि यो फर्स्ट टर्म भयो अनि एउटा प्लस सायद यहाँ छुटेको थियो त्यसलाई मैले यहाँ एड गरेँ एन्ड दिस इज द वान र यो के हो भन्ने कुरा एकैछिनमा थाहा हुन्छ होइन भने हाम्रो सन्तोष पन्त यसको एक्सपर्ट हो हाम्रो आज आएको थियो कि छैन ओके कसैलाई केही सोध्नु छ मैले मैले यसलाई डिस्कस गर्ने नै सोचेको छु है अलिकति छैन आयो भने सोद्धा हुन्छ है अहिले फेरि पनि अस्ति सोध्नु भनेको थियो भनेर चुप लाग्नु पर्दैन न लेटेस सी हाउ दिस मतलब कुलम कोलिजनको कारणले यो कोलिजन टर्म कसरी को निकाल्न अथवा डिराइभ गर्न सकिन्छ लेट्स uh, सी वास्तवमा के हुन्छ भने कुलम कोलिजन भनेको हामी जब uh, कुनै पनि प्लाज्मा भनौँ न प्लाज्मा कसरी बन्छ एउटा ग्यासलाई हामीले आयोनाइज गऱ्यौँ भने नम्बर अफ आयोनाइज पार्टिकल बढ्दै गयो भने त्यसले कलेक्टिभ बिहेभियर देखाउन सुरु गर्यो भने हामी त्यसलाई प्लाज्मा भन्छौँ है र कलेक्टिभ बिहेभियर र क्वाजी न्युट्रल पनि हुनु पऱ्यो न्युट्रल हुनु परेन क्वाजी न्युट्रल हुनु पऱ्यो त्यो भनेको के हो सपोज पोजिटिभ र नेगेटिभ चार्ज छुटिएर बसेको छ भने तिनीहरूको बिचमा त यो मलाई यो ब्याकग्राउन्ड मन परेन है सत्य म के हल्लिएको भन्ने नै थाहा पाइनँ बरु कोही मान्छे आयो भने पनि एकछिन ए कोही आए रमाइलो भयो डिस्टर्ब भयो भन्ने थाहा हुन्छ छोरी आयो भने पनि रमाइलो हुन्छ तिमीहरूलाई इरिटेट भयो भने पनि फेरि हामीलाई क्लास लिँदाखेरि विचार गर त रियल फिजिकल क्लासमा के क्लास लिइरहेको थियौँ एउटा अनावश्यक एउटा कुकुर क्लासमा छिर्यो या कोही मान्छे अलि अलि बाटो छेउमा अब मलाई त्यस्तो एक्सपिरियन्स त कम छ तिरचन्द्र आजकलतिर बाटो छेउमा हिँडिरहेको मान्छे भित्र छिर्यो या अलिक टन्न खाएको मान्छे आयो भने कति रमाइलो हुन्छ विशेष गरी विद्यार्थीहरूलाई ओके लेट्स फर्गेट द्याट फोकर यो फोकर प्लाङ्क इक्वेसनमा मैले धेरै पटक भनिसकेँ सुरुदेखि नै फोकर प्लाङ्क इक्वेसन भनेको कुलम कोलिजन अथवा इलेक्ट्रोस्ट्याटिक इन्ट्रेक्सन भएर पार्टिकलहरू आफ्नो हिँडिरहेको पाथबाट डिभिएट हुँदाखेरि त्यसलाई हामीले माइक्रो कोलिजनको टर्ममा फर्मुलेट गरेर कोलिजन टर्म निकाल्न सक्छौँ यो भनेको इलेक्ट्रोन र न्युट्रल जस्तो डाइरेक्ट हेड अन कोलिजन टाइपको कोलिजन होइन यसमा के हुन्छ भने जब हामी प्लाज्मा क्रिएट गर्छौँ प्लाज्मा क्रिएट गरेपछि हामीलाई के थाहा छ इलेक्ट्रोनको आफ्नै क्यारेक्टरिस्टिक फ्रिक्वेन्सी छ त्यो ओसिलेट गर्छ त्यसरी ओसिलेट गरिरहेको बेलामा सपोज एउटा इलेक्ट्रोन यसरी ओसिलेट गरिरहेको थियो यो ठाउँमा एउटा आयन चाहिँ भनौँ न यो चाहिँ एउटा आयन हो यो फिक्स आयन छ अब इलेक्ट्रोनको फ्रिक्वेन्सी एकदमै हाई हुन्छ आयनको स्लो लो हुन्छ त्यही भएर आयन चाहिँ चुपचाप बसेको छ भन्न इलेक्ट्रोन यसरी हिँडिरहेको बेलामा यदि यो ठाउँमा आयन देख्यो भने यसले के गर्छ यसको पात थोरै ब्यान्ड हुन्छ जुन हामी रदरफोर्ड स्क्याटरिङमा पर्थ्यौँ नि फेरि यो ओसिलेट होला तर फेरि सपोज यहाँनिर आयन देख्यो भने यसको यो यसरी ओसिलेट भएको इलेक्ट्रोन यसमा माथिपट्टि जान्छ अथवा यसलाई अझ म अलिक लामै पात देखाउँछु ल सपोज यो स्क्रिनको यहाँदेखि यहाँसम्म इलेक्ट्रोन यसरी ओसिलेट गरिरहेको थियो भने एउटा आयन भेट्यो भने यसको पात चाहिँ माथितिर जान थाल्छ यस्तो भएर हामीलाई के थाहा छ अझ हामीलाई के थाहा छ रडर फ्लोर स्क्याटरिङमा भने एउटा फिक्स सेन्टर छ भने यताबाट आएको इलेक्ट्रोन अथवा अर्को चार्ज सिधै जान्थ्यो भने सेम चार्ज यहाँ राखेको छ भने यसरी जान्छ अपोजिट चार्ज राखेको छ भने यसरी जान्छ अब के हुन्छ भने प्लाज्मामा युजली नम्बर अफ चार्ज पार्टिकल असाध्यै धेरै र सबै मोसनमा भएको हुनाले तिनीहरू हरेक फ्रेक्सन अफ सेकेन्डमा कोलिजन भइरहेको हुन्छ भनेको तिनीहरू आफ्नो हिसाबले म कोलिजन नभइकन पल्लो छेउ जान्छु भन्नै पाउँदैन न्युट्रल हो भने पाउँछ तर न्युट्रलको पनि अर्को न्युट्रल भेटेर कोलिजन हुनसक्छ यो केसमा चाहिँ कुनै पनि प्लाज्मामा भएको पोजिटिभ या नेगेटिभ चार्ज कुनै एक ठाउँबाट अर्को ठाउँसम्म अर्को कुरामा इन्ट्रेक्सन नभइकन जानै पाउँदैन त्यही भएर हामीले यहाँनिर एउटा टर्म डिफाइन गरेको छ यहाँ हेर है यो एकदमै इम्पोर्टेन्ट टर्म छ लास्ट टाइम मैले भने यो यसलाई कसरी यो क्यालकुलेट गरिन्छ म अहिले एकैछिनमा भन्छु साई भनेको कुनै एउटा क्वान्टिटी हो हामीले डिफाइन गऱ्यौँ यसले के डिफाइन गऱ्यौँ भने यी भी भेलोसिटी भएको पार्टिकल एकैछिन पछि अथवा डेल्टा टी टाइम पछि त्यसको भेलोसिटीमा डेल्टा भीले चेन्ज हुने प्रोभाबिलिटीलाई हामीले साई भन्यौ अब उदाहरणको लागि कुनै एउटा भ्यालु भनौँ न वान मिटर पर सेकेन्ड अथवा यसलाई अलि ठुलो लिन्छु म सय मिटर पर सेकेन्ड अनि यहाँ टू रहेछ यतापट्टि यता सय यता टू छ भने यसको अर्थ के लाग्छ भने र डेल्टा टी टाइम हामीले कुनै एउटा फिक्स गरेको टाइम हो मानौँ वान माइक्रो सेकेन्ड त्यो भनेको के अर्थ लाग्छ भने सय मिटर पर सेकेन्ड भएको पार्टिकललाई मैले प्लाज्मामा एकदमै हेरिरहेँ भने त्यति टाइमपछि त्यसको भेलोसिटी एक सय दुई हुने प्रोभाबिलिटी कति छ भन्ने यसले मेजर दिन्छ मैले यहाँ वान र यहाँ टू पनि राख्न सक्छु भने अथवा यहाँ जिरो र यहाँ फाइभ पनि राख्न सक्छु जिरो र रा फाइभ राखेँ भने के दिन्छ जिरो भेलोसिटी भएको अथवा रेस्टमा भएको पार्टिकल थुप्रै प्लाज्मा पार्टिकलहरू थिए एउटा पार्टिकल रेस्टमा थियो हाम्रो इक्वलिब्रियम डिस्ट्रिब्युसनमा धेरै पार्टिकल रेस्टमै हुन्छ भने जस्तै रेस्टमा भएको पार्टिकल मैले हेर्दाखेरि त्यति टाइम पछि जिरो र फाइभ छ भने फाइभ मिटर पर सेकेन्डले मुभ गर्ने प्रोभाबिलिटी कति छ त्यो यसले दिन्छ यो यो यसलाई अहिले हामीले एउटा नम्बर जस्तो डिफाइन गऱ्यौँ यदि यसले त्यस्तो दिन्छ भने कुनै पनि टाइममा यो पछाडिको ट मात्रै हेर त यसले के दिन्छ यो साईले के दिन्छ सुरुमा भी माइनस डेल्टा भी अनि पछि डेल्टा भी यो किन यसरी लेखेको भने सपोज हन्ड्रेड माइनस फाइभ भएर यतापट्टि फाइभ भयो भने सुरुमा हन्ड्रेड माइनस फाइभ भएको भेलोसिटीलाई अथवा नाइन्टी फाइभ मिटर पर सेकेन्डले मुभ गरेको पार्टिकल डेल्टा टी टाइम पछि हन्ड्रेड मिटरले हिँड्ने प्रोभाबिलिटी हो यो कुनै एउटा पार्टिकलको सुरुमा भेलोसिटी नाइन्टी थियो पछि हन्ड्रेड भयो भने त्यसको प्रोभाबिलिटी हो तर त्यसलाई हामी नाइन्टी फाइभ हन्ड्रेड मैले एक्जाम्पलको लागि मात्रै दिएको है भी माइनस डेल्टा भी भएको पार्टिकल डेल्टा टी पछि भी भेलोसिटीले हिँड्ने प्रोभाबिलिटी हो उसो भए जति पनि पार्टिकलको नम्बरहरू भी माइनस डेल्टा भी थियो टी माइनस डेल्टा टी टाइममा डेल्टा टी पछि त्यसको भेलोसिटी कति हुन्छ सबैको भ्याल भेलोसिटी यति हुँदैन भी हुँदैन तर जतिवटा पार्टिकलको भेल्युसिटी चेन्ज हुन्छ तिनीहरू के हुन्छ तिनीहरूको भेल्युसिटी त भी माइनस डेल्टा बी बढेर भी हुन्छ किनभने डेल्टा बी थपियो उसो भए त्यो पार्टिकलको भेल्युसिटी भी हुँदो रहेछ यो इन्टिग्रेसन र यसलाई पछाडि एकछिन बिर्सिदेऊ भने है मैले यहाँ लेख्न मैले अर्को तरिकाले लेखेँ यो मात्रै यो एफको आर्ग्युमेन्ट र यो साईको आर्ग्युमेन्ट हेऱ्यो भने साईले के दिन्छ भी माइनस डेल्टा बी भेलुसिटी भएको पार्टिकलको भेलोसिटी डेल्टा भीले चेन्ज हुने प्रोभाबिलिटी दिन्छ सपोज हामीसित टोटल नम्बर अफ पार्टिकल एट एनी टाइम टी माइनस डेल्टा टी एफ छ जसको भेलोसिटी भी माइनस डेल्टा भी छ भने यसको भेलोसिटी त चेन्ज हुन्छ नि यो प्रोभाबिलिटीको अनुसार डेल्टा टी पछि कतिले चेन्ज हुन्छ डेल्टा भीले चेन्ज हुन्छ डेल्टा भीले चेन्ज भयो भने यसको भेलोसिटी कति हुन्छ भी हुन्छ यो त्यही लेखेको हेर त कुनै एउटा टाइममा भी भेलोसिटी भएको पार्टिकल कति हुन्छ यो मात्रै हेर्दा है यति हुन्छ तर सपोज यो भिच चाहिँ हन्ड्रेड हो भने सुरुमा नाइन्टी फाइभ भएको पार्टिकलहरू फाइभ मिटर पर सेकेन्डले थपिएर हन्ड्रेड सक्छ सुरुमा हन्ड्रेड फाइभ भएको पार्टिकल यो माइनस फाइभ भएर फेरि हन्ड्रेड सक्छ जस्तै मैले के भनेको भने कुनै पनि टाइममा हामीले सर्टेन एउटा भेलुसिटी कन्सिडर गऱ्यौँ फाइभ मिटर पर सेकेन्ड या हन्ड्रेड मिटर पर सेकेन्ड भने त्यतिवटा पार्टिकलहरू त्योभन्दा अगाडि तिनीहरूको भेलोसिटी फरक फरक हुन सक्छ कुनै पार्टिकल अगाडि पनि त्यति नै भेलोसिटी भएर चुपचाप कोलिजन नभइकन बसेको हुनसक्छ कुनै एउटा पार्टिकल इनर्जी गेन गरेर त्यसको भेलोसिटी बढेर त्यति भएको हुनसक्छ कुनै एउटा नेगेटिभ डिरेक्सनमा मुभ गरेको पार्टिकल कोलिजन भएर फेरि त्यति भेल्युसिटी आएको हुनसक्छ हाई भेलोसिटी भएको घटेर त्यति भएको हुनसक्छ त्यही भएर हामीले के गर्यौँ भने चेन्ज इन भ्यालोसिटीको अल पोसिबिलिटीमा यसलाई इन्टिग्रेट गर्यो माइनस इन्फिनिटीदेखि इन्फिनिटी भने यो एक्सप्रेसनले के दिन्छ भने हरेक पार्टिकल जसको डिस्ट्रिब्युसन फङ्सन टी टाइममा डेल्टा भीले चेन्ज भएर भीमा आइपुग्छ त्यो हामीले इन्टिग्रेसन गर्यो भने टोटल नम्बर अफ पार्टिकल दिन्छ यो भनेको यसलाई हामीले भन्नु पऱ्यो भने कस्तो भने हामीले हिस्ट्री हेरेको जस्तो भयो प्लिज मलाई एकचोटि यो इक्वेसन बुझ्यो कि बुझेन नबुझेको भए कसैले भन्न त म फेरि ट्राई गर्छु यसमा टी प्लस डेली हुन्थ्यो कि हुँदैन थियो सर यदि मैले यहाँ टी लेखेको भए यहाँ या हेर यहाँ टी मात्रै लेखेको भए हामीले के बुझ्थ्यौँ यता हेर यो इक्वेसनले के भन्छ यहाँ जे लेखे पनि हुन्छ जस्तै हामीले अहिले किताब अनुसार अथवा किताब अनुसार भन्दा पनि किताबमा त डाइरेक्ट रिजल्ट लेखा छ हामीले कुनै रेफरेन्स बुकहरू हेरेर कर� गरेको अनुसार यसरी गऱ्यौँ होइन जस्तै भनौँ न एउटा कुरा तिमीले एकदम ठिक क्वेसन गऱ्यौ सपोज यहाँ आर भी माइनस डेल्टा भी नै छ यहाँ टी मात्रै लेखेको छ भने हामी के बुझ्थ्यौँ टी भन्ने टाइममा आर पोजिसनमा पोजिसन सबैमा सेम भएको हुनाले पोजिसनलाई एकछिन बिर्सिनु होला भी र डेल्टा टी मात्रै हेऱ्यौँ भी माइनस भी भ्यालुसिटी यो भी माइनस डेल्टा भी भेलुसिटी भएको पार्टिकल टी टाइममा छ भने अब यो पार्टिकलको भ्यालुसिटी पार्टिकल पार्टिकल डेल्टा टी पछि कति हुन्छ हामीलाई थाहा छैन तर प्रोभाबिलिटीले मल्टिप्लाई गर्यो कुन प्रोभाबिलिटीले भी माइनस डेल्टा भी भेलसिटी भएको पार्टिकल डेल्टा टी पछि त्यसको भेल्युसिटी यतिले चेन्ज हुने प्रोबेबिलिटीले मल्टिप्लाई गर्यो भने यसको भेलुसिटी कति हुन्छ डेल्टा टी टाइम पछि आर भी माइनस डेल्टा भी हुँदैन अब डेल्टा भीले चेन्ज भयो आर भी हुन्छ अनि कुन टाइममा सुरुमा टी मात्रै भएको भए टी प्लस डेल्टा टीमा हुन्थ्यो मेरो कुरा अनि यो माइनस चाहिँ कुन कुन केसमा केसमा सर होइन यो त हामीले नि भाइ हामीले यो टाइम त जस्तै तिमीले भनेको मैले बुझेँ जस्तै यो माइनस डेल्टा टी नराखेर रा, टी मात्रै राखेको भए यो ठाउँमा टी प्लस डेल्टा टी आउँथ्यो क्या okay? हजुर किनभने जस्तै दुवैतिर एउटै टाइम राख्नुको मतलब के हुन्छ म तिमीलाई एउटा बताउँछु फेरि ओके okay, तिमीले एकदम इन्ट्रेस्टिङ कुरा गर्यौ यहाँ पनि टी यहाँ पनि टी भनेको के हुन्छ यो कुन बेलाको डिस्ट्रिब्युसन फङ्सन हो टी टाइमको डिस्ट्रिब्युसन फङ्सन हो यहाँ पनि टी राख्यो भने त्यो पनि टी टाइमकै डिस्ट्रिब्युसन फङ्सन हो कि होइन हजुर सर तर यसले हामीलाई के बताउँछ डेल्टा भी भेलोसिटीले चेन्ज हुने प्रोभाबिलिटी बताउँछ अब कुनै पनि पार्टिकलको भेलोसिटी चेन्ज हुनलाई सर्टेन टाइम लाग्छ कि लाग्दैन त्यो लाग्ने टाइमलाई हामीले डेल्टा भी भनेको है सरी डेल्टा टी भनेको यो यो चाहिँ के हुन्छ भने त एड भयो एड भयो त यहाँ एड भयो त हेर त यहाँ ट्रेन साइडमा हेर त ए पट्टिको चाहिँ एउटा यो है, यो यही चेन्ज भएर भएको हो नि ए ए हजुर हजुर अब अब, अब अर्को एउटा कुरा छ तिमीले एकदम इम्पोर्टेन्ट कुरा गर्यौ सपोज यो साईको भेल्यु वान भयो भने त्यसको अर्थ के लाग्छ हरेक भी माइनस डेल्टा भी भएको पार्टिकलहरू डेल्टा टी टाइम पछि त्यसको भेल्युसिटी डेल्टा भीले इन्क्रिज हुन्छ त्यसको मतलब के भयो हरेक सुरुमा भी माइनस डेल्टा भी भएको भेल्युसिटी भएका पार्टिकलहरू डेल्टा टी टाइम पछि यति इन्क्रिज भएर त्यसको भेल्युसिटी भी हुन्छ भनेको यो बराबर यो हुन्थ्यो यो यो बराबर वान भयो भने के हुन्छ सपोज यो यो इन्टिग्रेसन अथवा साई बराबर वान भयो भने यो त सबै यसैमा चेन्ज हुन्छ यो बराबर यो हुन्छ हो सर बुझिएछ र के भयो भने यसमा चाहिँ म फेरि एकचोटि सोध्दैछु है म एकचोटि फेरि भन्छु यसमा हामीले के गरेको अभियसली यसमा मैले माइनस डेल्टा बी लेखे पनि हुन्छ प्लस डेल्टा बी लेखे पनि हुन्छ तर त्यो जरुरी किन छैन भने भी पनि पोजिटिभ नेगेटिभ जे पनि हुनसक्छ डेल्टा बी पनि पोजिटिभ नेगेटिभ अथवा डिरेक्सन यो त भेक्टर क्वान्टिटी हो डिरेक्सन जता पनि हुनसक्छ त्यो भनेको के हो भने सपोज हामीले यसलाई वान डिमेन्सन जस्तै विचार गऱ्यौँ भने सपोज यतापट्टि कुनै एउटा पार्टिकल छ चाहे जुनसुकै पार्टिकल जतिसुकै भेलोसिटीले हिँडिरहेको होस् त्यसको भेलोसिटी डेल्टा भीले चेन्ज हुने प्रोभाबिलिटी भनेको डेल्टा भी हामीले एउटा क्वान्टिटी विचार गऱ्यौँ वान मिटर पर सेकेन्ड या टु मिटर पर सेकेन्ड या जतिसुकै मिटर अनि हामीले हरेक पार्टिकलको प्रपर्टीहरू हेऱ्यौँ तर के हुन्छ भने कुनै टाइममा टी टाइममा मलाई कुनै एउटा गिभन डिस्ट्रिब्युसनमा न डिस्ट्रिब्युसन फङ्सन कस्तो छ यो त काइनेटिक थ्योरी हो मलाई यो जान्न मन लाग्यो भने हामी के गर्छौँ भने यो ठाउँसम्म आउनलाई पार्टिकल के हुनुपर्छ या त सुरुमै जहिले पनि यति नै डिस्ट्रिब्युसन भएको पार्टिकल छ भने तिनीहरूको कोलिजन भएर पनि डिस्ट्रिब्युसन अथवा भेलोसिटी चेन्ज भएको छैन भने त्यसको प्रोभाबिलिटी जिरो हुन्छ भनेको चेन्ज इन भेलोसिटी जिरो हुने भयो ओके होइन जस सपोज हामीसित दसवटा पार्टिकल छ त्यसको भेलोसिटी कहिले पनि चेन्ज हुँदैन भने त प्रोभाबिलिटी कोलिजन त भएन नि त्यसमा अनि प्रोभाबिलिटी जिरो हुने भयो भनेको मतलब यो जिरो भयो भने यो पार्टिकलहरू अथवा जति पार्टिकलहरू छ तिनीहरूको भेलोसिटी चेन्ज हुँदैन त्यो हामी यो जिरोमा त्यो चिज आउँछ तर यहाँ जसको भेलोसिटी भी छ भनेको कुनै एउटा नम्बर लियो भने सजिलो हुन्छ भनेर म हरेक पटक नम्बर लिन्छु कन्फ्युज बनाउँछु होला सपोज हामीले ल हामीलाई कुनै के जान्न मन लाग्यो भने कुनै एउटा पोजिसनमा टेन मिटर पर सेकेन्ड भएका पार्टिकल कति छन् भनेर जान्न मन लाग्यो भने डेल्टा डेल्टाटी टाइम अगाडि टेन मिटर भएको पार्टिकल चेन्ज नभइकन पनि त्यहाँ केही आएको हुनसक्छ जुन पार्टिकलको पहिले नाइन मिटर पर सेकेन्ड थियो एक मिटर इन्क्रिज भएर पनि आएको हुनसक्छ जुन पार्टिकलको फाइभ मिटर पर सेकेन्ड थियो फाइभ मिटर इन्क्रिज भएर पनि त्यहाँ थपिएको हुनसक्छ टेन भएर जो पहिले रेस्टमा थियो अर्कोले ठोकाएर टेन मिटर पर सेकेन्ड भेलेर चिटी दिएर पनि आएको हुनसक्छ जुन पहिले माइनस टू मिटर पर सेकेन्डले अर्कोतिर गइरहेको थियो त्यसलाई कसैले एकदमै साह्रो हिर्काएर टेन मिटर पर सेकेन्ड हामीले खोजेको डिरेक्सनमा दिएर त्यो पनि थपिएको हुनसक्छ कुनै एउटा पार्टिकल एकदमै फास्ट थियो फिफ्टी मिटर पर सेकेन्डले कुदिरहेको थियो भने भित्तामा ठोकिएर त्यसको स्पिड घटेर टेन मिटर भएको पनि हुनसक्छ भनेको हामी जुन डिस्ट्रिब्युसन जति बेला हेरिरहेछौँ त्यति बेला विभिन्न भेलोसिटीका पार्टिकलहरू त्यही टाइममा त होइन त्यही टाइममा त विभिन्न भेलोसिटीको पार्टिकल अहिले हामीले हेरेकै छैन एउटा मात्रै हेरेको छ त्योभन्दा अलिकति अगाडि विभिन्न भेलोसिटी भएका पार्टिकलहरू कोलिजन भए तिनीहरूको भेलोसिटी घटेर या बढेर यति भएको हुन सक्छ यो इन्टिग्रेसन टर्मलाई बिर्सिएर एफ र साई मात्रै हेऱ्यो भने हामी के बुझ्छौँ भने कुनै एउटा पर्टिकुलर भी भ्यालु चेन्ज भएर आएको डेल्टा बी यो आरबिटी बुझ्छौँ भने यदि हामीले यसलाई डेलभीको रेस्पेक्टमा इन्टिग्रेट गर्यौँ डेलभी माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म राख्यौँ भने माइनस इन्फिनिटीमा मुभ गरेको पार्टिकल त हुँदैन तर एकदमै माइ नेगेटिभ भ्यालिसिटीले मुभ गरेको पार्टिकललाई कसैले कोलाइड गरेर टेन मिटर पर सेकेन्डमा ल्याइदियो एउटा त्यो पार्टिकल भयो अर्को अलि अलि कम कम गर्दै हामी जिरोमा आयौँ भने पहिले पनि त्यति थियो अहिले पनि त्यति नै भयो अनि म्याक्सिमम् भनौँ न पोजिटिभ इन्फिनिटीतिर भेरी लार्ज लाइटको स्पिडले मुभ गरेको पार्टिकल थियो भनौँ अथवा साउन्डको स्पिडले त्यसलाई कसैले स्लो डाउन गरेर टेन मिटर पर सेकेन्डमा ल्याइदियो भने इन्टिग्रेसन भनेको त बेसिकल्ली के हो त्यो सबै पार्टिकलको सम हो सो so वी गेट दिस डिस्ट्रिब्युसन एकदमै यो वास्तवमा कम्प्लिकेटेड कुरा चाहिँ होइन तर पनि कहिले मैले बुझाउँदा नबुझेको भए यु क्यान स्टिल आस्क र यो एक्सप्रेसनमा एकदमै ध्यान दिनुपर्ने चाहिँ माइक्रोकोलिजन छ माइक्रोकोलिजन हामीले कसरी थाहा भयो त यो त थ्योरिटिकल्ली हामी कुनै चिज डिराइभ गर्न खोजिरहेछौँ नि हामीले प्लाज्माको प्रपर्टीबाट थाहा भयो प्लाज्माको फ्रिक्वेन्सी कति हुन्छ हामीले इलेक्ट्रोनको एन नट स्क्वायर एफसेल एम गऱ्यो भने टेन टु द पावर यति धेरै आउँछ त्यति फ्रिक्वेन्सी जस्तै पचास हर्जको टिभीमा अहिले हाम्रो मेन मोनिटरमा जे देखिरहेको छ त्यो पचास हर्जमा आइरहेको छ र त म कन्सटेन्ट इमेज देख्छु भने गिगा हर्ज या त्योभन्दा माथि गयो भने त्यो त एकदमै फास्ट हो जबकि प्लाज्मा साइज हार्डली एक मिटर दुई मिटर तिन मिटर हुन्छ एक्सेप्ट सोलर प्लाज्माहरूमा अब यसमा त्यति फास्ट प्ला पार्टिकल मुभ गर्छ भने त्यसले त हरेक सेकेन्ड अर्को पार्टिकल इन्काउन्टर गर्छ नि त्यही भएर यहाँ चाहिँ कोलिजन भनेको धेरै बेरपछि हुने होइन र फेरि यहाँ कोलिजन भनेको डाइरेक्ट हेड अन कोलिजन होइन हामीले इलेक्ट्रोनको डिसाइड गरेर त्यो गर्दा प्लाज्माको पिक्चरमा के भन्छौँ यताबाट गयो यहाँ एउटा आयन भेट्यो नजिक गयो फेरि यसलाई इलेक्ट्रोन भेट यता गयो यता गयो जिग ज्याक मोसन जस्तो हिँड्छ भनेर हामीले यसलाई माइक्रो कोलिजन माइक्रोकोलिजन भनेको यो क्वान्टिटीहरू डेल्टा भीहरू स्मल क्वान्टिटी हो थोर थोरै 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 चेन्ज हुन्छ किन फेरि अर्को पनि कारण छ चेन्ज हुने सपोज इलेक्ट्रोन यता गइरहेको थियो यहाँ एउटा आयन छ रदर फोर्ड स्क्याटरिङ जस्तो एउटा मात्रै आयन रौ छ भने यसको मात्रै इन्फ्लुएन्स हुन्छ तर प्लाजमामा के हुन्छ यहाँ आयन हुन्छ यहाँ आयन यहाँ आयन यहाँ आयन यहाँ आएन सबैतिर हुन्छ नि भनेपछि एउटा पार्टिकलले यो मात्रै होइन यसको पनि इन्फ्लुएन्स हुन्छ यसको पनि हुन्छ अलिकति जान खोज्यो जा, फेरि चार्ज ब्यालेन्स बिग्रिन्छ यति माथि जान्छ त्यही भएर यो माइक्रो हुन्छ अब यो किन माइक्रोलाई कन्सेप्ट आयो भने त्यही भएको हुनाले हामी टेलर एक्सपेन्सन गर्ने बेलामा केही नभनिकन खुर्कै के गर्न सक्छौँ अब हामी यो पछाडिको एक्सप्रेसनलाई यहाँ जुन पछाडि थियो नि यो डेल्टा टी डेल्टा स्मल क्वान्टिटी हो भनेर यसलाई एक्सपेन्सन गर्दाखेरि हामीले यहाँ दुईवटा टर्म इन्क्लुड भएको र भेक्टर पनि इन्क्लुड भएको हुनाले यो इक्विबिरियम जस्तो टर्म भयो अथवा एबाउट दिस पोजिसन हामीले एक्सपेन्ड गऱ्यौँ अब यो एक्सपेन्सन चाहिँ एउटा ट्रिकी जस्तो लाग्न सक्छ अस्ति मैले सन्तोष पन्थलाई तिमी एक्सपर्ट हो है पढेर आउनु भनिदिएँ तर यसमा यो केही पनि होइन खालि यसलाई हामीले एक्सपेन्सन गऱ्यौँ भने सुरुमा त हामीलाई थाहै छ भीमा डेल्टा भी हराइदियो यसमा पनि डेल्टा बी हरायो त्यो भनेको सुरुको टाइम भयो हो ए सरी डेल्टा टीहरू हरायो सुरुको टाइम भयो त्यसपछि हामीले फर्स्ट डेरिभेटिभ सेकेन्ड डेरिभेटिभ गर्दाखेरि दुईवटा भेक्टर भएको हुनाले यहाँ चाहिँ सो कल्ड आउटर प्रोडक्ट भन्ने आउँछ यसको डेफिनेसनतिर म जान्न यो तिमीहरूको होमवर्क हो तर मैले यहाँ लेखेको छ जस्तै अर्डिनेरी म्याग्निच्युड मात्रै भएको क्वान्टिटीलाई एक्सप्यान्ड गऱ्यो भने कस्तो हुन्छ तर यो पनि होइन यहाँनेरि कतातिर लेखा छ यो चाहिँ यो अलिक प्रष्ट भएन छ मैले हातले लेखा चाहिँ तिमीहरू बुझिहाल्छौ त्यो अस्ति दिएको उसमा पनि लेखाएको छ सोकल्ड यो आउटर प्रोडक्ट हो आउटर प्रडक्ट भन्यो भने चाहिँ यहाँ जुन टेन्सर बन्छ नि दुइटा भेक्टरको अपरेसनबाट तिनीहरूको एभ्री कम्पोनेन्टले एभ्री कम्पोनेन्टलाई अपरेट गर्ने भनेको त्यति मात्रै हो है यसलाई यहाँ मैले लेखेको छ कतै यहाँ यहाँ हेर त एसटी गऱ्यो भने यो दुइटै टेन्सर हो भने यसको एक्स यसको एक्स यसको एक्स यसको वाइ यसलाई गऱ्यो भने हाम्रो जे आउँछ नि यो यहाँ तल अलिक प्रष्ट भएन तर त्यही कुरा लेखेको रहेछ त्यो पनि इट्स सेल्फ अ टेन्सर हुन्छ अब यसमा हामीले के गर्यौँ भने बेसिकल्ली हामीले यो अगाडिको टर्मलाई मुख्य हाम्रो यसमा अहिले हामीले बुझ्नुपर्ने यो एक्सप्रेसन हो कुनै पनि टाइममा हामीले पाउने डिस्ट्रिब्युसन त्योभन्दा अगाडिको टाइममा जतिसुकै भेलोसिटी भएका पार्टिकल पनि तिनीहरूको भेलोसिटी चेन्ज भएर यो डिस्ट्रिब्युसनमा आएका हुन सक्छन् जति पार्टिकल त्योभन्दा अगाडि जति भ्यालुसिटी चेन्ज भएर आए सबैको सम गर्यो भने हामी टोटल पार्टिकल पाउँछौँ र त्यतापट्टि डेल्टा टी डेल्टा भीवाला जुन टर्म छ त्यसलाई हामीले एक्सप्यान्ड गऱ्यौँ भने यिनीहरूको आर्ग्युमेन्ट चाहिँ आर भी टी माइनस डेल्टा डी अनि भी माइनस डेल्टा भी डेल्टा बी भयो है यहाँनिर चाहिँ भी माइनस डेल्टा भी, भी थियो त्यो यो यसलाई चाहिँ हामीले सुरुको टर्म यसको एबाउटमा एक्सप्यान्ड गऱ्यौँ र जति पनि एफसाई लेखाएको छ त्यसभित्र यही आर्गुमेन्ट छ है यहीँ भएको जस्तो त्यसलाई यो सेकेन्ड अर्डरसम्म लेख्यौँ र अब यो तिनवटा एक्सप्रे यो जुन टर्म आएको छ यसलाई हामीले के भन्ने इभ्यालुएट गर्ने कोसिस गरौँ यो इन्टिग्रेसन केमा हो डेल्टा भीमा हो यहाँ भेक्टर साइन छुटेछ द्याट सा, इज नट भेरी इम्पोर्टेन्ट तर पनि रिमेम्बर यो यो डिकु लेखेको भएर यसलाई छुट्याइदिएको होला यसलाई हामीले डेल्टा भीको टर्ममा एक्सप्या के अरे इन्टिग्रेट गरिरहेको छौँ त्यो भनेको चेन्ज इन भेलोसिटी कति कति पोसिबल छ त्यो हाम्रो इन्टिग्रेटिङ प्यारामिटर हो भने यहाँ डेल्टा भी नभएको हुनाले मैले एफलाई बाहिर निकालिदिएँ यो त सिम्पल कन्सेप्ट हो अब यहाँ के बाँकी रह्यो इन्टिग्रेसन अफ साई फर होल पोसिबिलिटी भनेको टोटल प्रोभाबिलिटी कति हुन्छ वान हुन्छ अभियसली यो क्वान्टिटी वान हुने भयो त्यही भएर यहाँ वान आयो अब दोस्रोमा यहाँ हेर है यो भनेको के हो इन्टिग्रेसन विथ रेस्पेक्ट टु बी अनि ग्रेडियन्ट अफ बी अथवा चेन्ज इन बी डट यस्तो आयो अब हामीले यसलाई के भन्छ त्यसलाई डाइभर्जेन्स थ्योरम लगाएर यो भनेको ग्रेडियन्ट अफ बी जस्तो हो है यो यतापट्टिको टर्म गऱ्यो भने एफ साई आउँछ फेरि एफ त यो इन्टिग्रेसनसित अघि भने जस्तै इन्डिपेन्डेन्ट छ यसलाई बाहिर निकाल्यो भने डेल बी डेल बी साई आउँछ यहाँ हेर त यो केही पनि गरेका छैन हेर है केही पनि गरेका छैन भनेको केही पनि अप्ठ्यारो गरेको छैन सेकेन्ड टर्ममा हेरौँ है त डबी छँदैछ डेल बाई डेल भी डेल साइज हुन्छ यो भनेको के हो यो त हामीले उयो भेलोसिटी भएर यसरी लेखेको पोजिसन भएको भए हामी नेब्ला अथवा ग्रेडियन्टको जुन अपरेटर हुन्छ नि त्यो लेख्थ्यौँ र यदि यो डेल भिएफ साई हो भने हामी गज डाइभर्जेन्स थियोम नै भन्छ क्या र तिमीहरूलाई याद छ भने त्यो युज गर्यो भने के हुन्छ सम भेक्टर डट नेब्ला एफी भनेको यसलाई बाहिर निकालेर मैले यो सबैलाई मल्टिप्लाई गरेँ तर सबैलाई मल्टिप्लाई गरेर इन्टिग्रेसनभित्र राख्दाखेरि डेल्टा भीमा एफ इन्डिपेन्डेन्ट भएको हुनाले मैले इन्टिग्रेसनभन्दा बाहिर निकाल्ने एफ कसरी इन्डिपेन्डेन्ट छ यहाँ छ है फेरि आर भी डेल्टा टी माइनस डेल्टा टी हो है एफभित्रको आर्गुमेन्ट साईभित्रको भी र डेल्टा भी हो त्यही भएर यो डेल्टा भीमा इन्टिग्रेट भएको हुनाले साईलाई बाहिर निकाल्न पाइन र यहाँ बाँकी के रह्यो टोटल इन्टिग्रेसन अफ डेल्टा भी भनेको डेल्टा भीलाई प्रोभाबिलिटीसित इन्टिग्रेट गरेँ भने के दिन्छ डेल्टा भीको एभरेज दिन्छ यो त हामीलाई थाहा छ उस उसो भए मैले त्यही लेखेँ दोस्रो टर्ममा हेर त माइनस डेल बाई डेल भी डट एफ अनि डेल्टा भीको एभरेज यो एभरेजको डेफिनेसन हो प्रोभाबिलिटीमा सिमिलरली यहाँ पनि मैले यो पनि त्यही डाइभर्सन थियो जस्तै हो तर खालि यसमा यो ड्याड अथवा आउटर प्रडक्टको इन्डिकेटर छ यो हाफ हाम्रो टेलर एक्सपेन्सनबाटै आएको uh, हरेक सब्सिक्वेन्ट टर्ममा एउटा फ्याक्टर फ्रेक्सनल टर्म थपिँदै गएको हुनाले र यहाँ के भयो डेली स्क्वायर अथवा सेकेन्ड डेरिभेटिभ ग्रेडियन्ट डट अनि यो फेरि के छ भने यहाँ चाहिँ डेल्टा बी डेल्टा बी दुईटा भएको हुनाले यहाँ डेल्टा बी डेल्टा बी दुईटा भएको हुनाले डेल्टा बी डेल्टा डेल्टाबीको एभरेज भयो र यो हेर है यसमा यो डेफिनेसन यसरी युज गरेको भनेर लेखेको हाम्रो एफआरबिटी इक्वल्स टु के भयो एफआरबिटी माइनस डेल्टा टी माइनस ग्रेडियन्ट भेलोसिटी ग्रेडियन्ट अफ दिस रह, गरी, um, यो योग ऑर्डर वेलोसिटी ग्रेडिएंट अफ दिस आयो रो टर्म हो डिस्ट्रिब्यूसन फंक्शन एट एनी टाइम टी यू डिस्ट्रिब्यूसन फंक्शन एट एनी अर्लि टाइम अथवा एट एनी अदर टाइम टी माइनस डेल्टा टी हो रहा यो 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 एकदम विचार गर्नु है यो लास्टको एक्सप्रेसन यो हामीले सिम्पल कन्सेप्टबाट राख्यौँ यसमा कुनै अहिलेसम्म एक्सपेरिमेन्ट या एज्युम्सन हामीले गरेको छैन एउटा मात्र एजुम्सन गरेको भनेको टेलर एक्सपेन्सन हो टेलर एक्सपेन्सनको सेकेन्ड टर्मसम्म राख्ने एज्युम्सन हो र सेकेन्ड टर्मसम्म राख्ने भनेको डेल्टा बी सानो भयो भने या डेल्टा टी सानो भयो भने हो र हामी जब इलेक्ट्रो माइक्रो कोलिजनको कुरा गर्छौँ या प्लाज्मामा यस्तो तरिकाले चार्ज डिस्ट्रिब्युसन भएको हुन्छ कि इलेक्ट्रोन आरामले गएर एकछिनपछि कोलाइड हुने या चार्ज पार्टिकल एकछिनपछि कोलाइड हुने पोसिबल हुँदैन एभ्री फ्रेक्सन अफ सेकेन्ड कोलाइड भएको हुनाले एभ्री कोलिजन इज माइक्रोकोलिजन सो दिस इज भ्यालिड अफकोर्स हामी डेल्टा टीलाई एउटा इलेक्ट्रो प्लाज्मा क्रिएट गऱ्यौँ एक घन्टा अब भनौँ न दस मिनट त्यसको टाइम छ भने नौ मिनट टाइम लिन्छु भन्न चाहिँ पाइएन वी हेभ टु किप इट एज स्मल एज पोसिबल र यसलाई त्यो गऱ्यौँ भने हामीले यसलाई डिस्ट्रिब्युसन फङ्सनको अथवा प्रोभाबिलिटीको कन्सेप्ट युज गर्यौँ भने वी गेट दिस वान अब यो दुइटाको फरक के हो विचार गर त यो कुनै एउटा टाइममा डिस्ट्रिब्युसन हो यो त्योभन्दा अगाडिको टाइममा डिस्ट्रिब्युसन हो अब हामी क्रुकको कन्सेप्ट युज गर्छौँ रिल्याक्सेसनवाला त्यो भनेको के हो भने क्रुकले के भनेको छ कुनै पनि कोलिजन भनेको यो यो फेरि क्रुकले भन्न पनि जरुरी छैन कोलिजन भनेको के हो कुनै पनि पार्टिकल एउटा कुनै भ्यालिसिटीमा बसेको छ यताबाट एउटा पार्टिकल आएर ठोकियो भने कोलिजन भएको केले जनाउँछ यसको मोमेन्टम चेन्ज हुनुपर्छ अथवा भेलोसिटी चेन्ज हुनुपर्छ काइनेटिक थ्योरीमा भन्ने हो भने डिस्ट्रिब्युसन चेन्ज हुनुपर्छ र रेट अफ चेन्ज अफ कोलिजन भनेको हाम्रो इक्वेसनमा के हो कुन रेटमा डिस्ट्रिब्युसन फङ्सन चेन्ज हुन्छ त्यो नै यही हो नि यहाँ र टी टाइममा डेल्टा टी टाइम भन्दा त्योभन्दा डेल्टा टी टाइम अगाडिको डिफरेन्सलाई डेल्टा टी गऱ्यो भने के हो यो रेट अफ चेन्ज अफ कोलिजन हो कोर्स फर स्मल डेल्टा टी यहाँ यो यो पनि हामीले ख्याल गर्नुपर्छ यदि यो रेट अफ चेन्ज अफ कोलिजन हो भने अगाडिको इक्वेसनमा एउटा टर्मलाई यता लग्यो भने वाट वि गेट जे हाम्रो उसले गाह्रो छ भनेको थियो हाम्रोमा त्यही आयो यो के आयो डेल अफ डेल डेलबी एफडिबी प्लस साइन आयो सो अब हामीले थाहा पायौँ चेनको किताबमा प्लस साइन छुटेको रहेछ यो हाम्रो फोकर प्लाङ्क इक्वेसन हो र अस्ति पनि मैले भनेको थिएँ यसमा दुईवटा टर्म छ फोकर प्लान्क इक्वेसनमा यहाँ पार्टिकलको डिस्ट्रिब्युसन यो त चेन्ज इन डिस्ट्रिब्युसन फङ्सन हो होइन यो यो यताको डेल्टा टी लगेर डेल्टा टी लेखेको है चेन्ज इन डिस्ट्रिब्युसन फङ्सन ड्यु टु कोलिजन हो कोलिजन ड्यु टु कोलम इन्ट्राक्सन हो र कोलम माइक्रो माइक्रो इन्ट्राक्सन हो र त्यसमा दुईवटा जुन टर्म छ एउटामा डेल्टा बीको एभरेज छ एउटामा डेल्टा बी डेल्टा बीको एभरेज छ त्यो भनेको के हो भने सपोज हामीले सबै पार्टिकलको एभरेज लियौँ भने पोजिटिभ नेगेटिभ प्लस भएको माइनस भएको लियौँ भने हामीलाई के थाहा छ जुन पार्टिकलको भेलोसिटी इन्क्रिज हुन थालेको छ हेर है सपोज कुनै पार्टिकलको भेलोसिटी इन्क्रिज भइरहेको छ भने डेल्टा भि पोजिटिभ आउँछ पोजिटिभ भयो भने यो नेगेटिभले के दिन्छ त्यो क्वान्टिटीलाई नेगेटिभ बनाउँछ भनेको जसको भेलेसिटी इन्क्रिज भइरहेको छ त्यसको भेल्यु घट्ने रहेछ यो फर्स्ट टर्मको कारणले यदि कुनै पार्टिकलको भेलोसिटी घटिरहेको छ भने डेल्टा भित्र नेगेटिभ आउँछ नि यो टर्म नेगेटिभ आयो भने यो पोजिटिभ आउनुको मतलब फेरि भेलोसिटी बढ्दो रहेछ भनेको फास्ट पार्टिकल चाहिँ स्लो हुने स्लो पार्टिकल फास्ट हुने यो टर्मले बताउँछ भने चा त्यो चाहिँ नेरो डाउन अफ डिस्ट्रिब्युसन फङ्सन जस्तो भयो भनेको सपोज हाम्रो प्लाज्मामा थुप्रै पार्टिकल त्यो जुन कुदेर टाढा जान खोज्छ यता आइज भनिरहेछन् ए म त हिँड्दिनँ अहिले तान्यो भन्यो भने अलिअलि बढ्तेरो भन्छन् अब बढ्न धेरै पनि दिँदैन भनेको त्यसलाई न्यारो डाउन डिस्ट्रिब्युसन गर्छ सबैलाई एकैतिर ल्याउने कोसिस गर्छ र यो वास्तवमा हामीले यसरी भन्दाखेरि कम्प्लिकेटेड लाग्यो भने त्यो सिम्पल के हो भने हामीले एउटा कोठाभित्र अथवा कुनै चौरमा कतै मान्छेहरू एकदमै कुदिरहेको देख्यौँ भने अल्टिमेटली के हुन्छ सधैँभरि त त्यो पार्टिकल कुदिरहन सक्दैन नि कुदिरहँदाखेरि त्यो कोलिजन छ भने कोलिजन छैन भने त के हुन्छ द्याट इज नट एक्सप्लेन बाई दिस टाइप अफ इक्वेसन कोलिजन छ भने के हुन्छ जो कुदिरहेको पार्टिकल अर्कोसित कोलाइड भयो भने आफ्नो स्पिड घट्छ यसको स्पिड बढाइदिन्छ र के हुन्छ सपोज एउटा इक्जाम्पल लिउँ टेन मिटर पर सेकेन्डले कुदेको एउटा वान मिटर पर सेकेन्डले बिस्तारो हिँडिरहेको पार्टिकललाई ठोकाइदियो भने टेन मिटर घटेर एट भयो वान बढेर टू भयो भने के भयो सुरुमा जुन डिफ्रेन्स थियो त्यो घट्यो नि त्यही हो न्यारो डाउन भयो भनेको अब दोस्रो टर्ममा के हुन्छ चाहे त्यो पोजिटिभ होस् चाहे नेगेटिभ होस् यो क्वान्टिटी जहिले पनि पोजिटिभ हुन्छ भनेको यो जहिले पनि बढ्छ अब कुनै पनि ठाउँको डिस्ट्रिब्युसन जहिले पनि बढ्छ भनेको के हो त्यो एक्सप्यान्ड हुन्छ र यो दुईवटा टर्म इक्वल भयो भने के हुन्छ कोलिजन लेस हुन्छ र त्यही कुरालाई यहाँनिर एक्सप्लेन गरेको छ यो यसले स्लोइङ डाउन अफ फास्ट एन्ड एक्सलेटर एक्सलेरेटिङ सो पार्टिकल हो भने यो अर्को चाहिँ डिस्ट्रिब्युसनलाई हामीले पिमबाट ब्रोडन गर्ने हो र दुइटै इक्वल भयो भने त्यो चाहिँ कोलिजन लेस हुन्छ र यो हाम्रो क्यालकुलेसन अथवा फोकर प्लान्ट इक्वेसनको सबैभन्दा इम्पोर्टेन्ट प्यारामिटर चाहिँ यो साई भन्ने प्यारामिटर हो अब साई भन्ने प्यारामिटरलाई हामीले सुरुमै डिफाइन गऱ्यौँ म एकचोटि फेरि रिभाइज गर्नलाई पनि अगाडि जान्छु हामीले साईलाई के भन्यौँ भने कुनै पनि भी भेलोसिटी भएको पार्टिकल जसको सुरुमा भेलोसिटी भी छ कुनै एउटा टाइममा चाहे त्यो टी लिउँ टी माइनस टी लिउँ टी प्लस फाइभ लिउँ सपोज भनौँ अहिले मैले घडी हेरेँ यो टाइममा यसको भेल्युसिटी भी छ एकछिन पछि त्यसको भेलुसिटी हेर्दा अघिको भेलोसिटीबाट डेल्टा भीले त्यसको भेल्युसिटी चेन्ज हुने प्रोभाबिलिटी हो त्यो भनेको पोजिटिभ भयो भने इन्क्रिज हुने नेगेटिभ भयो भने डिक्रिज हुने जिरो भयो भने त्यही कन्सटेन्ट रहने यो क्वान्टिटी हामीले थाहा पाएपछि मात्रै फोकर प्लाङ्क इक्वेसन हामी सल्भ गर्न सक्छौँ त्यो भएको हुनाले यो क्वान्टिटी चाहिँ कसरी थाहा पाइन्छ कुनै पनि ग्यासलाई अथवा प्लाज्मामा पार्टिकलहरूलाई हेर्ने अथवा भनौँ न रदर फुड स्क्याटरिङ जस्तो एक्सपेरिमेन्ट गर्ने गिभन सिचुएसनमा र त्यसपछि त्यो पार्टिकलहरू चाहिँ गिभन टाइममा जस्तै वान सेकेन्ड या हामीले कति टाइम लिन्छौँ फ्रेक्सन अफ सेकेन्डमा अहिले यति भेलोसिटी भएको पार्टिकलहरू कुनै तरिकाले माइक्रोकोलिजन भएर कति हुन्छन् भनेर एक्सपेरिमेन्टली थाहा पाउने मात्रै यसको तरिका हो यसलाई यसको मेजर गर्ने थ्योरिटिकलहरू क्यालकुलेसन गर्ने मेथड छैन यहाँ के लेखा छ द एक्चुअल फिजिक्स इज अफ कोलिजन इज कन्टेन्ट इन दिस फ्रेक्सन एन्ड दिस इज कमनली डिराइभ युजिङ स्क्याटरिङ मोडल यो भनेको स्क्याटरिङ मोडल युज गरेर त्यसमा भनेको मेजर गर्ने नै हो ओके okay, हामीले यो फोकर प्लाङ्क इक्वेसनलाई हामीले डिस्कस गऱ्यौँ र बेसिकली त्यही इक्वेसन डिराइभ गर्यौँ जुन इक्वेसन हामीलाई चाहिएको थियो कसैलाई केही क्वेसन छ यो डेरिभेसन गरेको म्याथमेटिकल कुरामा जसलाई चाहिँ हाम्रो सिएनजीले अलिक कम्प्लिकेटेड छ भन्नुभएको छ त्यो भएर कम्प्लिकेटेड छ अब म उसो भए यति घोकिदिन्छु भनेर चाहिँ त्यस्तो मूर्खता नगर केही छ भने मलाई सोध त एनी

कुनै एउटा टाइममा जस्तै यो यो के भनेको भने शिव तिमीले सोधेकोमा सपोज हामीलाई कुनै एउटा टाइममा डिस्ट्रिब्युसन फङ्सन मेजर गर्न मन लाग्यो भनेको कुनै एउटा पोजिसनमा हामी यो पोजिसनलाई यो क्यालकुलेसनमा बिर्सिदिए पनि हुन्छ है खालि यो कम्प्लिटनेसको लागि यहाँ आर हरेकचोटि राखेको छ सपोज मैले कुनै एउटा टाइममा भी भेलोसिटी भएको पार्टिकल कतिवटा रहेछ भनेर जान्न मन लाग्यो भने अनि मैले हिसाब गरेँ ल सत्रवटा रहेछ फर इक्जाम्पल भने म हरेकलाई हेर्न सक्छु यो एउटा पार्टिकलको चाहिँ अहिले भन्दा मानौ न हामी यो अलि फिजिकल जस्तो कुरा गर्ने भएको हुनाले अलिक बढी टाइम लिउँ एक सेकेन्ड अगाडि यसको भेलोसिटी कति थियो भनेर मैले हेरेँ त्यति नै रहेछ भने म के भन्छु भने त्यसको भेलोसिटी एक सेकेन्ड अगाडि जिरो थियो मैले एउटा लिस्ट बनाएँ अर्को पार्टिकल हेरेँ सत्रवटा छ नि त दोस्रो पार्टिकल हेरेँ एकछिन अगाडि यो भेलोसिटी भन्दा फाइभ मिटर पर सेकेन्ड बढ्दा थियो भनेको फाइभ मिटर घटेर यहाँ आइपुगेछ यो त्यो एउटा पार्टिकल भयो अर्को एउटा पार्टिकल हेरे त्यो चाहिँ टु मिटर पर सेकेन्ड बढेर त्यहाँ आएको रहेछ त्योभन्दा पहिले टु मिटर कम रहेछ त्यस्ता पार्टिकल चारवटा रहेछन् भनेको चा। हामीसित जम्मा चारवटा पार्टिकल चाहिँ टु मिटर बढेर आए एउटा पार्टिकल रेस्टको अथवा यतिको यतिमै रह्यो एउटा पार्टिकल माइनस फाइभ घटेर आयो अब यस्ता पार्टिकल थुप्रै तरिकाले आएका हुन सक्छन् सत्र होइन टेन पार सेभेन्टिन पार्टिकल हुन सक्छ नि कुनै एउटा गिभन भेलोसिटी भएको तिनीहरू कसरी कसरी कहाँबाट त्यति भेलोसिटी त्यो बेलामा हुन आइपुगे भनेको कुरा हो र फेरि के हो भने यो पार्टिकल हामीले हेरिरह्यौँ भने टिभी प्लस डेल्टा टी टी प्लस डेल्टा टी टाइम बढ्दाखेरि यही बसिरहन्छ भनेको होइन त्यति बेला आएको भेलिसिटीमा अब भनेको त्यति बेलाको टाइममा भेलोसिटी अफ द पार्टिकल हो र हामीले यो इन्टिग्रेसनलाई हटायौँ अथवा यो इन्टिग्रेसनलाई हटायौँ भने चाहिँ हामी सिम्पली एउटा केस मात्रै हेर्छौँ जिरोले अथवा फाइभले या माइनस टूले चेन्ज भएर आएको पार्टिकल हेर्छौँ इन्टिग्रेसन गर्दा माइनस इन्फिनिटीदेखि इन्फिनिटी राख्नुको मतलब के हो भने योभन्दा अगाडि एकदमै धेरै नेगेटिभ भेलिसिटी भएर बढेर यो अहिलेको भेलिसिटीमा आइपुगेको एकदमै धेरै पोजिटिभ भएर घटेर यो अहिलेको भेलोसिटीमा आइपुगेको पार्टिकलहरू सबैलाई जोड्छौँ त्यो बिचको इन्टरबल पनि हामी यो डेल्टा बी कति राख्ने इन्टिग्रेसन गर्दा वान मिटर पर सेकेन्डको इन्टरबलमा हेर्ने कि जिरो पोइन्ट वान हेर्ने त्यो हामी राखेर सबै क्यालकुलेट गरेर सम गरेको यसमा इक्वेब्रियममा आउनुपर्छ भनेर कहीँ पनि कुरा गरेको छैन सर हामीले यो योजन टर्म थियो नि सर त्यसमा दुईटा डिस्ट्रिब्युसन फङ्सनको डिफरेन्स लिन्छौँ नि सर यो त्यही दुइटा डिस्ट्रिब्युसन फङ्सन हो कि होइन सर होइन होइन त्यो त्योभन्दा फरक हो मैले अघि त्यो वर्ड चाहिँ युज त्यो त्यो मिस्टेक हो त्यो के हो भने हामीले यहाँ के गर्यौँ भने मिस्टेक भन्दा पनि मैले त्यति बेला जसरी क्रुकमा गऱ्यौँ त्यसरी हामी यसमा पनि निकाल्न सक्छौँ भन्न खोजेको थिएँ आई आई मे हेभ सेड समथिङ रङ अब त्यसलाई म इफ आई एट सेड द्याट म त्यसलाई करेक्ट गर्छु है जस्तै यो के हो भयो भने हामीले गिभन टाइममा टोटल नम्बर अफ पार्टिकल अफ दिस भ्यालोसिटी क्यालकुलेट गर्यौँ तर हामीले एउटा हाइपोथेटिकल प्यारामिटर इन्ट्रोड्युस गऱ्यौँ साई हाइपोथेटिकल इन द सेन्स अहिलेसम्म त्यो कसरी मेजर गर्ने हामीलाई थाहा छैन भन्थानौँ न र त्यो गरेपछि हामीले एफको एक्सप्रेसनमा हामीले के गर्न सफल भयौँ भने अरू सबै सेम छ हेर पोजिसन त्यही छ भेलोसिटी त्यही छ तर टी माइनस डेल्टा टी टाइममा छ यो आर्ग्युमेन्ट भनेको के हो यो पोजिसनमा यो भेलिसिटी भएको पार्टिकल यो टाइममा कतिवटा छ भन्ने हो यो पोजिसनमा यो भेलिसिटी भएको पार्टिकल योभन्दा अलिकति पछाडिको टाइममा कति छ भन्ने हो भनेको डेल्टा टी टाइम पछाडि र अगाडि टी आजभन्दा अहिलेको टाइममा यतिवटा पार्टिकल छ डेल्टा टी टाइम अगाडि यतिवटा पार्टिकल थियो अरू सबै सेम छ भने यो पार्टिकल त यो पार्टिकलमा जाँदो रहेछ नि त त्यो ठाउँमा त यति भी भेलुसिटी भएको पार्टिकलको नम्बर त चेन्ज भएछ नि त उसो भए यो दुइटाको डिफरेन्सले के दिन्छ चेन्ज इन डिस्ट्रिब्युसन फङ्सन इन डेल्टा टी टाइम दिन्छ त्यसलाई डेल्टा टीले डिभाइड गर्यो भने के दिन्छ रेट अफ चेन्ज अफ डिस्ट्रिब्युसन फङ्सन इन द्याट गिभन टाइम दिन्छ भनेको त्यो टाइमको लागि चाहिँ हामीले रेट अफ चेन्ज अफ डिस्ट्रिब्युसन फङ्सन निकाल्यौँ रेट अफ चेन्ज अफ डिस्ट्रिब्युसन फङ्सन ड्यु टु कोलिजन भनेको यो कोलिज यो टर्म हो बोल्जमेन इक्वेसनको राइट ह्यान्ड साइड पछि आएको टर्म हो र त्यो डेफिनेसन हामीले फन्डामेन्टल डेफिनेसन युज गर्यौँ क्रुकको डेफिनेसन होइन म देखाउँछु ल यहाँ यहाँ युजिङ द डेफिनेसन लेख्यो तर वास्तवमा युजिङ द फन्डामेन्टल प्रपर्टी हो यो भनेको कस्तो भने सपोज भनौँ न यसलाई मैले हाइट जस्तो अथवा वेट भने मेरो अहिलेको वेट र मेरो एक वर्ष अगाडिको वेट हो भने यसले के दिन्छ डिफरेन्स इन वेट इन वान इयर दिन्छ तर मैले वान इयरले डिभाइड गरेँ भने के दिन्छ रेट अफ चेन्ज अफ वेट दिन्छ अथवा वान इयर भन्दाखेरि अलि एउटै जस्तो आयो सपोज मेरो अहिलेको वेट र दुई वर्ष अगाडिको वेट भन्यो भने त्यो डिफरेन्सले के दिन्छ चेन्ज इन वेट दिन्छ तर दुई वर्षले डिभाइड गर्यो भने रेट अफ चेन्ज अफ वेट दिन्छ नि त्यसरी हामीले कोलिजन निकालेको मैले बिचमा क्रु कोलिजन टर्म चाहिँ त्यसै गरी आउँछ भन्ने हिसाबले जोडेको थिएँ त्यसले गर्दा कन्फ्युज बनाएको हुनसक्छ शिव प्लिज अरू हजुर र यसमा नि यो यो हामीले म म एकचोटि दोहोऱ्याउँछु है हामीले यो वास्तवमा मैले यसलाई धेरै पटक भने यहाँ कम्प्लिकेटेड भनेको हुनाले यो कम्प्लिकेटेड चाहिँ होइन खालि हामीले जे जे एज्युमसन गरेको छ जस्तै प्रोभाबिलिटी अथवा माइक्रोकोलिजन या टेलर एक्सपेन्सन त्यो सबै यसमा भ्यालिड हुन्छ जस्तै इमेजिन गरौँ न हामीले बजारमा मान्छे हिँड्दाखेरि कोलिजन एकदमै थोरै हुन्छ तर जति भिड भयो उति बढी कोलिजन हुन्छ तर इमेजिन गरौँ प्लाज्मामा कस्तो हुन्छ प्लाज्मा भनेको त कस्तो हो भने आम... इन्फाइनाइट पार्टिकलहरूलाई एउटा रिजनमा चार्ज सेपरेट गरेर चार्ज चाहिँ अलग अलग राखेर टेम्परेचर एकदमै अथवा इनर्जी हाई दिएर छोडिदिएको पार्टिकलहरू त चुपचाप त बस्दैन नि त अर्को पार्टिकल देखे बित्तिकै तिनीहरूमा त केही न केही इफेक्ट त हुन्छ नि त कि लेफ्ट कि राइट कि सिधा कता जाने या कस्तो हुन्छ यतापट्टि पोजिटिभ छ यताबाट पोजिटिभ आयो भने यो अब कहीँ जान पाएन अलिकति दायाँ बायाँ भए त यसो डिफ्लेक्ट हुन्थ्यो सिधा भएपछि त अब यो कतै जान पाएन किनभने यसको फोर्स सिधै लागेको छ यता भए पो यसो लाग्थ्यो र एङ्गलमा जान्थ्यो भने केही नभए पनि त्यसको स्पिड त स्लो डाउन हुन्छ नि अनि जब आउन सक्ने नजिक आउँछ यसको इनिसियल इनर्सियाको कारणले त्यसपछि भनेको यस्तो यति धेरै फ्रिक्वेन्ट हुन्छ नि दे अल आर माइक्रो टर्म र त्यो माइक्रो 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 माइक्रोमिलि मात्रै प्रपर्टी हामीलाई जानुपर्छ त्यो के हो भने साईको प्र

जस्तै हामीले सुरुमा चाहिँ इलास्टिक बलहरूको कोलिजनहरू भन्दाखेरि चाहिँ डाइरेक्ट ट्वाङ ट्वाङ बिलियाट बल ठोकिया जस्तो ठोकिन्छ भन्यो हो होइन तर त्यो कोलिजन होइन मैले त एक्जाम्पल दिएको थिएँ मैले बिर्सेँ सत्या हो कि को हो भागेको चाहिँ हामी तिनजना गइरहेको रा थियौँ राजकुमार सुफल म को को हो होइन अनि एउटा अर्को नेत्र पनि गइरहेको थियौँ अचानक म चाहिँ यसरी हामी हिँड्दैथ्यौँ यतातिर भागेँ किन भागेँ भन्दा त्यहाँ अगाडि चाहिँ जोसित मैले पैसा सापट्टि लिएको रहेछ त्यो मान्छे उभिएको रहेछ अब त्यो चाहिँ हाम्रो लागि सिमिलर चार्ज जस्तो भयो र त्यो पनि एक किसिमको कोलिजन हो किनभने यदि त्यो त्यहाँ उपस्थित नभएको भए त म मेरै बाटो जान्थेँ नि त अब यो यसलाई हामीले इमोसनसित पनि जोडिन्छौँ यो अहिले मैले दिएको एक्जाम्पल पार्टिकलमा चाहिँ पार्टिकलले सापट्टि लिँदैन भन्ने चाहिँ त्यो एउटा कुरा भयो तर सापट्टि लिन्छ नि त चार्जहरू सापट्टि लिन्छ कहिलेकाहीँ होइन त्यो त्यो केसमा यस्तो भन्न सकिन्छ र यसमा हामीले कतै भनेको पनि छ होला यहाँ नभनेको भए पनि टेक्स्ट बुकमा कतै भनेको होला hmm. ओके योभन्दा अगाडि हुनसक्छ जुन मैले यहाँ राखिनँ होला अँ राखिनँ ओके को, को, को त्यो के हो भने यो यसमा चाहिँ हामीले डाइरेक्ट कोलिजन होइन कि इलेक्ट्रोस्ट्याटिक फिल्ड अथवा पोटेन्सियलको कारणले चार्जको एकअर्काको इन्फ्लुएन्सको कारणले जुन चेन्ज इन पोजिसन आउँछ त्यो गरेको त्यही भएर पनि हामीले साईलाई चाहिँ हेरेर उसलाई ठोक्यो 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 भन्न सक्दैनौँ त्यो चाहिँ अब सर्टेन टाइम पछि भेलोसिटी चेन्ज भयो भने देयर इज कोलिजन थ्याङ्क यू सर ओके ओके अरू कसैलाई केही छैन छैन गुड अब हामी के गरौँ भने यसपछि हाम्रो एउटा इम्पोर्टेन्ट यो यही च्याप्टरको थर्ड पोइन्ट हो एकैछिन है हाम्रोमा यो थर्ड हो कि के लेखेको छ ओके यहाँ फाइभ पोइन्ट वान फाइभ पोइन्ट टू लेखा रहेछ सिलेबसमा हामीले यो गरिसक्यौँ है काइनेटिक थ्योरी गऱ्यौँ र यो च्याप्टरको हाम्रो कोर्स सिद्धो अब उयो अरूलाई देखाउनलाई हामी हिसाब पनि खतरा खतरा गर्छौँ भन्नलाई यो दुइटा सेक्सन हामी डिस्कस गर्छौँ त्यही भएर मैले यसमा अलिक बढी टाइम दिएँ र तिमीहरूले पनि अझै पनि नेक्स्ट टाइम मलाई केही क्वेसन सोध्नु छ भने आज के, आ, के आ, बार हो मोस्ट प्रभावली मङ्गलबार बुधबार कहिले हुन्छ मैले बिर्सेँ म अहिले लास्टमा लेखा छ हामीले यो इक्वेसन गऱ्यौँ अब हामी त्यसलाई यो काइनेटिक थ्योरीबाट फ्लुड इक्वेसन कसरी डिराइभ हुन्छ त्यो हामी अहिले गर्छौँ र नेक्स्ट टाइम हामी काइनेटिक थ्योरी युज गरेर प्लाज्मा ओसिलेसन डिस्कस गर्छौँ यो गर्नलाई हामी गर के गर्छौँ हामीले काइनेटिक थ्योरी डिराइभ गरिसकेपछि म यहाँ गएँ है जस्तै यो हाम्रो ओके मैले यसमा एउटा उ गरेछु यो बोल्सम्यान इक्वेसन हो हामीलाई थाहा छ है यो हाम्रो फन्डामेन्टल बोल्जम्यान इक्वेसन हो मैले पुरानै इक्वेसन लेखेँ अघि लेखेको हेर त डिएफडिटी टाइम पार्ट भ्यालुसिटी पार्ट एक्सलरेसन पार्ट र कोलिजन टर्म यदि मैले यसलाई सबैलाई टोटल भ्यालुसिटी स्पेसमा इन्टिग्रेट गरेँ अरू केही गरेको छैन हेर है डिएफ बाई डिटी एजिटेड छ डेल बीले मल्टिप्लाइ गरेको छ सबैतिर यो डेलबी भनेको फेरि के हो भने नि यसमा डिबिएक्स डिबिवाई डिबिजेड हो है यो भेक्टर क्वान्टिटी होइन हाम्रोमा मैले डिस्ट्रिब्युसन फङ्सनको सुरुमा गर्दाखेरि हामीले यसलाई कहिले काहीँ डिक्युबी लेखेको हुन्छ कहिले डिबी लेखेको हुन्छ कहिले डिबी भेक्टर लेखेको हुन्छ कहिले डिबिएक्स डिबिवाई डिबिजेड भनेर तिनवटा इन्टिग्रेसन दिएको हुन्छ र यो चेनको किताबले चाहिँ बेला बेला फन्य चिजहरू गर्छ जस्तै यसलाई पनि उसले जस्तै यहाँ हामीले डेल्टा लेखेको जस्तै यो यो टर्मलाई कहिले काहीँ डेल्टा भी लेख्छ जब कि त्यस्तो लेख्ने धेरै किताबहरूमा कमै पाइन्छ तर यस्तो लेख्ने अरू पनि छन् त्यही भएर यो डेल्टा भी भनेको डिबीएक्स डिबीवाई डिबी हो है हामीले टोटल भ्यालुसिटी स्पेसमा यो बोल्समान इक्वेसनलाई इन्टिग्रेट गर्यौँ हेर है त्यही छ सबै त्यही छ भिडर डेल एफ छ अनि खालि एफको ठाउँमा हामीले इ प्लस भी क्रस बी राख्यौँ अफकोर्स क्यु बाई एम इ प्लस भी क्रस बी लोरेन्स फोर्स छ भनेर हामीले एज्युम गऱ्यौँ र यसलाई इन्टिग्रेट गऱ्यौँ यता पनि इन्टिग्रेट गऱ्यौँ यति गर्न त पाइयो यो बेसिक कुरा हो खालि यसमा के कुरा आउँछ भने एफमा यति नै राख्ने भन्ने हुँदैन हामीले त्यति बेला जे जे फोर्स छ त्यही राख्ने हो सपोज हाम्रोमा मैले यहाँ एउटा इक्वेसन ओहो फेरि यो पनि प्रश्न आएन यदि हामीले लोरेन्स फोर्स मात्रै छ भने यति राख्छौँ तर ग्राभिटीको इफेक्ट हेर्न मन लाग्यो भने हामी जी पनि राख्छौँ अनि त्यस्तै हामीलाई अरू कुनै फोर्स छ सपोज मलाई फ्रिक्सन हुन्छ कि हुँदैन भिस्कोसिटी या अरू कुनै कारणले प्लाज्मा अर्को फोर्स छ पार्टिकलले एक्सपिरियन्स गरेको भने त्यो फोर्स पनि यहाँनिर लगेर एड गरिदिए हुन्छ जस्तै के हुन्छ भने युजली ग्रेभिटेसनल इन्ट्राक्सन पार्टिकलहरूको इलेक्ट्रोक र इलेक्ट्रिक र म्याग्नेटिक फिल्डको कम्पेयरमा एकदमै कम हुने हुनाले हामी यसलाई युजली नेग्लेक्ट गर्छौँ तर इमेजिन गरौँ कुनै बेला सपोज भनौँ न चाहे जुनसुकै कारणले होस् यो दुइटा फोर्स ब्यालेन्स भएको कारणले पनि हुनसक्छ भेक्टर क्वान्टिटी हो यसको र यसको इफेक्टिभ डिरेक्सन चाहिँ अपोजिट भइदियो कुनै कारणले भने यो दुईवटा त जिरो हुने त्यति बेला त अरू टर्म इम्पोर्टेन्ट हुन सक्छ नि भनेर पनि हुन सक्छ या यसले के गर्न सक्छ भने इम्पोर्टेन्ट नभए पनि जस्तै भनौँ न एउटा एकदमै बलियो मान्छेलाई कसैले यसो ठेल्यो भने त्यो मान्छेलाई केही पनि फरक पर्दैन तर त्यही बलियो मान्छे एकदमै स्पिड कुदिरहेछ रेसमा हन्ड्रेड मिटर रेसिङमा कुदिरहेछ भने त्यो अघिकै मान्छेले कुदिरहेको बेलामा यसरी छोइदियो भने के हुन्छ त्यो त एक दुई होइन चार पाँच बल्याङ खान सक्छ नि सो त्यस्तो बेलामा यो यस्तो इक्वेसनहरू आउन सक्छ भनेर मैले कम्प्लिटनेसको लागि अरू भयो भने के हुन्छ भनेर देखाएँ अब यो इक्वेसनलाई हेरौँ हामीले के गर्यौँ बोल्जम्यान इक्वेसनलाई डिभीले मल्टिप्लाई गऱ्यौँ इन्टिग्रेट गऱ्यौँ अथवा टोल भेलिसिटी स्पेसमा इन्टिग्रेट गऱ्यौँ त्यो गऱ्यो भने यहाँ तल मैले रिफरेन्सको लागि राखेँ है यो हाम्रो बोल्जम्यान इक्वेसन हो है फेरि ध्यान दिएर बोल्जम्यान इक्वेसन डिबीले मल्टिप्लाई गर्यो इन्टिग्रेट गरेर यो फर्स्ट टर्मले के दिन्छ फर्स्ट टर्म भनेको यसमा त यो इन्टिग्रेसन भीको रेस्पेक्टमा छ यो टाइमलाई बाहिर निकाले भयो एफडिभी भनेको टोटल डिस्ट्रिब्युसन फङ्सनलाई इन्टिग्रेट गर्यो भने त्यो त हामीले नर्मलाइज गर्दा डेन्सिटीसित नर्मलाइज गरेको छ डिएन बाई डिटी आउँछ यो फर्स्ट टर्मबाट ठिक छ यो बुझियो सजिलो भएको बारे एक्सप्लेन गरेको गाह्रो त होमवर्क हो अहिले <laughs> है बुझ्यो सर ओके अब सेकेन्ड टर्म के हुन्छ हेरौँ यो मैले अघि पनि भने नि यसमा कन्सेप्ट भन्दा पनि म्याथमेटिक्स बढी छ भनेको मैले ढाँटेको होइन यहाँ हेर यो हाम्रो बो, यो बोल्थमान इक्वेसनलाई जिरो थ अर्डर मोमेन्ट भनेको केहीले पनि मल्टिप्लाई नगरीकन इन्टिग्रेट गर्दा के भयो सेकेन्ड टर्ममा भी डट डेल एफडिभी छ नि भी डट डेल एफडिभीलाई फेरि यो भनेको के हो कुनै एउटा भेक्टर क्वान्टिटी ग्रेडियन्ट अफ अर्को क्वान्टिटी भनेको यसलाई डाइभर्सन्स थियोममा हामी के लेख्न सक्छौँ ग्रेडियन्ट अफ दिस टू भिएफ डेलबी भिएफ डेलबी गरेँ अब यो ग्रेडियन्ट भनेको पोजिसन हो नि डेल बाई डेल एक्स डेल बाई डेलवाई हो इन्टिग्रेसन भी भएको हुनाले मैले यसलाई बाहिर निकालिदिन पाएँ डट गरेँ भने यहाँ इन्टिग्रेसनमा के आयो भिएफिभी आयो यो भनेको के हो कुनै पनि डिस्ट्रिब्युसन फङ्सनलाई कुनै पनि क्यु भन्ने क्वान्टिटीले मल्टिप्लाई गर्यो भने हाम्रो डिस्ट्रिब्युसन फङ्सनलाई यसले के दिन्छ त्यो क्वान्टिटीको एभरेज दिन्छ हो कि होइन यो, यो हो कि होइन मैले त घोकेको है मलाई हो कि होइन बताइदेऊ न कसैले एक्सपेक्टेसन सर अब एक्सपेक्टेसन भ्यालु भनेको ठिकै हो तर एक्सपेक्टेसन भ्यालु र एभरेजमा एउटै हो कि फरक हो फेरि सिनोनेम हो भन्ला तिमी भइगयो तिमी सिनोनेम पढेको छैन नेक्स्ट टाइम पढेपछि यसलाई छलफल गरौँला यो एक्सपेक्टेसन भ्यालु होइन एभरेज क्वान्टिटी हो एक्सपेक्टेसन भ्यालु चाहिँ प्रोभाबिलिटी भएको बेलामा आउँछ किनभने प्रोभाइबिलिटी भएको बेलामा सधैँभरि एउटै चिज हुनुपर्छ भन्ने छैन लेट्स नट गो इन टु द्याट डिटेल तर यो भनेको के हो भने हामीले क्लासिकल पार्टिकल नै कुरा गरिरहेको क्वान्टममा नभएको हुनाले यो सिम्पली के हो एभरेजको डेफिनेसन हो अभियसली यसको मुनिपट्टि एफडिबी भन्ने डिभाइड गर्ने आउँछ त्यही भएर त्यो नआएको हुनाले एनभी भयो यो केही पनि होइन यो यसलाई इन्टिग्रेट गर्दाखेरि एफभी डिभीलाई इन्टिग्रेट गर्दा एफको एभरेज मल्टिप्लाइड बाई एन आयो भनेको डेरिभेटिभ अफ एनबी आयो त्यसैलाई हामीले भीको एभरेजलाई यु लेखेको हो यो अरू केही पनि होइन यसले के दियो एभरेज भेलोसिटी अफ दिस पार्टिकल जसको डिस्ट्रिब्युसन फङ्सन हामीले लिएको छ अथवा जसको बोल्जमा इक्वेसन लिएको छ त्यो एनयु आयो हेर है फर्स्ट टर्म चाहिँ डेल एन बाई डेल टी भयो सेकेन्ड टर्म डेल डट एनयु भयो अब हाम्रो दुईवटा टर्म बाँकी छ एउटा इ क्रस भी क्रस बी इ प्लस भी क्रस बीवाला एउटा कोलिजन टर्मवाला अब हामी त्यो टर्ममा जाउँ यो इक्वेसन मैले रिफरेन्सको लागि हरेक तल लेखिरहेको छु है अब यो थर्ड टर्ममा इलेक्ट्रिक फिल्ड वाला पार्ट हेरौँ इलेक्ट्रिक फिल्ड वाला पार्टमा के हुन्छ यो कन्सटेन्ट टर्म हो यसलाई एकछिन इ डट छोडिदिउट बाई बी डिबी हुन्छ त्यो यहाँ लेखेको छ हेर है इ डट बी छ मेरो माउस देखिरहेको छ मैले यहाँ चलाउँदाखेरि बेला बेला छ सर देखिरहेछ ओके ओके किनभने म कहाँ कुरा गरिरहेछु फेरि त्यस्तो कन्फ्युज नहोस् भनेर यहाँ हेर यो थर्ड टर्मको फर्स्ट पार्ट मैले लिएँ इड डेल एफ बाई डेलबी डिबी जस्तै सारिदिएँ अब यसमा हेर अब फेरि यसलाई मैले उयो हरेकचोटि हामी एउटै थ्योरामा लगाएर आएछौँ हामीलाई आनन्दै छ डेल बाई डेलबी यो भनेको यसलाई ऊ त्यो के भन्छ नेब्ला अपरेटर जस्तो सम्झ है ग्रेडियन्ट अपरेटर जस्तो यहाँ यो डाइभर्जेन्स छ यहाँ यो डेल डट एफई अनि यो डिबी त इन्टिग्रेसन हो यो डिएक्स डिवाई डिजेट हो है अब यसमा यो जुन हाम्रो um, um, के अरे के भन्छन् यसलाई ग्रेडियन्ट छ सरी डाइभर्जेन्स छ यसलाई हामीले यो भेलोसिटी स्पेसबाट सर्फेसमा लग्यौँ भने हाम्रो यो के हुन्छ हेर त यो एफई को ठाउँमा एफई बाहिर आयो डट सर्फेस हुन्छ यो सर्फेस कुन हुनुपर्छ यो भोल्युमलाई कम्प्लिट कभर गर्ने हुनुपर्छ र हामी के लिन्छौँ कम्फोर्टेबल हुनको लागि एफ एस इज कल टु इन्फाइनाइट लियो भने हामी एउटा इन्फाइनाइट स्पेस कन्सिडर गऱ्यौँ भने आरको भ्यालु एकदमै लार्ज भयो भने यो केसमा के हुन्छ भने डिस्ट्रिब्यु इलेक्ट्रिक फिल्ड त वान बाई आर स्क्वायरले घट्छ होइन इलेक्ट्रिक फिल्डको भ्यालु सरी वान बाई आर स्क्वायरले गर्छ यो वान बाई आर स्क्वायरले बढ्छ सर्फेस त बढ्छ नि त्यो दुइटा मोरलेस ब्यालेन्स हुन्छ तर एफ के हुन्छ यदि हामी एकदमै टाढा गयौँ भने त्यो इन्फाइनाइटमा एफ कुनै पनि एउटा फिजिकल क्वान्टिटी जिरो हुने हुनाले यो क्वान्टिटी जिरो हुन्छ यो चाहिँ एउटा हेर्दाखेरि थ्री कि टर्म जस्तो लाग्छ तर यसलाई हामीले इभ्यालुएट गर्यो भने जुनसुकै भोल्युम लिए पनि यो जिरो हुन्छ डाइभर्जेन्स अफ इएफ फर इन्टायर भोल्युम भ्यालुसिटी स्पेस इज जिरो तर यसलाई हामीले स्पेसलाई इन्टिग्रेसन के भन्छ सर्फेस जुन यसले क्लोज गर्नुपर्छ त्यसलाई हामीले इन्फाइनेटमा लग्दाखेरि यो एकदम ठुलो भयो इलेक्ट्रिक फिल्डको भ्यालु कम भयो तर यसको वान बाई आर स्क्वायर र यो दुईवटाको अर्डर सेम भयो यसमा एउटा आर भन्ने टर्म आयो जसको कारणले लार्ज आरको लागि यो जिरो हुन्छ सो यो टर्म जिरो हुन्छ सेम आर्ग्युमेन्टबाट बीको बी दुईवटा टर्म मध्ये इन जीरो तर बी में हो ग्रेडिएंट भी भी क्रस बी भीजी युग जीरो हो न नी क्रस बी को डिरेक्सन में फिर भी सित हमें ग्रेडिएंट को कल लिख्य जीरो हो यू टर्म जीरो भो अब हमीसित फर्स्ट टर्म सेकेंड टर्म बाकी टर्म जीरो भाई योग लास्ट टर्म ले के रेट अफ चेन्ज इस मैं अर्क में लेखियाच Mm -hmm. यो यहाँ हेर है यो यो दुईवटा टर्म जिरो हुने कारण चाहिँ यहाँ चाहिँ त्यही माथिको जस्तै आर्गुमेन्ट हो भने यो पछाडिको यसलाई हामीले एक्सप्यान्ड गऱ्यौँ है, है। दुईवटा बनाएर यो टर्म जिरो हुने कारण चाहिँ उही के भन्छ कल अफ दुइटा सेम भयो भने कल जिरो हुन्छ यो हामीलाई थाहा था। छ म्याथमेटिकल भेक्टर आइडेन्टिटी भयो अब यो लास्टको टर्मलाई मैले यता लेखेँ कि लेखिनँ ओके okay. यसलाई चाहिँ हामीले ए यहाँ तल रहेछ म त इक्वेसन खोजिरहेको थिएँ अब राइट ह्यान्ड साइडको इक्वेसन हेरौँ त राइट एन्ड साइडको इक्वेसनमा हामीले यो गरेको के हो रेट अफ चेन्ज अफ पार्टिकल ड्यु टु कोलिजन हो नि अब रेट अफ चेन्ज अफ पार्टिकल ड्यु टु कोलिजन हो भने यदि हामीले त्यो हामीले अहिले कन्सिडर गरेको प्लाज्मामा बाहिरबाट कुनै सोर्स अफ प्लाज्मा राखेको छैन भने कोलिजनको कारणले के हुन्छ जसको भेल्युसिटी अलिकति थियो कोलिजनको कारणले इन्क्रिज हुन डिक्रिज हुन या सेम त हुँदैन तर या इन्क्रिज या डिक्रिज हुन्छ कोलिजनको कारणले भेलुसिटी चेन्ज हुन्छ तर यदि हामीले त्यहाँनिर पार्टिकल बाहिरबाट पनि थपेनौँ र त्यहाँबाट पार्टिकल निकालेनौँ भने कोलिजनको कारणले नम्बर चेन्ज हुँदैन रिकम्बिनेसन भयो भने नम्बर चेन्ज हुन्छ जस्तै इलेक्ट्रोन र आयन ठोकियो त्यसपछि दुइटा मिलेर न्युट्रल बल्यो भने हाम्रो एउटा इलेक्ट्रोन र एउटा आयन हरायो तर रिकम्बिनेसन छैन एउटा कुरा दोस्रो कुरा त्यहाँ हामीले केही पनि बाहिरबाट थप्दैनौँ तेस्रो कुरा त्यहाँबाट हामी केही पनि झिक्दैनौँ भने कोलिजनले के हुन्छ पार्टिकलको भेलोसिटी मात्रै चेन्ज हुन्छ यता र उता हुन्छ र हामीले अहिले इन्टिग्रेट केमा गरिरहेछौँ माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म इन्टिग्रेट गर्दाखेरि पार्टिकलको भेलोसिटी इन्डिभिजुअल चेन्ज हुनसक्छ तर टोटल नम्बर अफ पार्टिकल चेन्ज हुँदैन र यसले के दिन्छ वास्तवमा डेल बाई डेटीलाई बाहिर निकालेर हेऱ्यो भने एफडिभीको इन्टिग्रेसन भनेको रेट अफ चेन्ज अफ नम्बर अफ पार्टिकल ड्यु टु कोलिजन हो र यहाँ लेखेको छ है रिकम्बिनेसन कन्सिडर गरिएन भने र सोर्सहरू केही पनि छैन भने यतापट्टिको टर्म जिरो हुन्छ यो टर्म पनि जिरो भयो फर्स्ट टर्मबाट डेल एन बाई टी आउँछ सेकेन्ड टर्मबाट डेल डट एनयु आउँछ इक्वल्स टु जिरो आउँछ यदि सोर्स टर्म भएको भए भनेको हामीले बाहिरबाट पार्टिकल थपिरहने या त्यहाँबाट पार्टिकल निस्किरहने भएको भए यतापट्टि एउटा टर्म आउँथ्यो थपिरहने भएको भए पोजिटिभ आउँथ्यो निकाल्ने गरेको भए नेगेटिभ आउँथ्यो र यो इक्वेसनलाई हामी के भन्छौँ दिस इज द कन्टिन्युटी इक्वेसन र यसमा यो एन र यु भनेको यहाँ दुईवटा प्यारामिटर आयो जम्मा एन भनेको एभरेज डेन्सिटी हो हामीले त्यो इन्टिग्रेटेड इन्टिग्रेट गर्दा आएको क्वान्टिटी है त्यही भएर यो एभरेज डेन्सिटी हो यु पनि इन्टिग्रेट गरेर आएको एभरेज भेलोसिटी हो र यो फ्लुइड इक्वेसन हो हामीले के गर्यौँ बोल्जमान इक्वेसनलाई फेरि मैले कहाँ गएँ बोल्जमान इक्वेसनलाई हामीले केहीले पनि मल्टिप्लाई गरेनौँ त्यही भएर हामी लोएस्ट मोमेन्ट भनिन्छ यसलाई कहिले काहीँ जिरो अर्डर मुभमेन्ट पनि भनिन्छ हमें इंटिग्रेट कर फर्स्ट टर्म बड़ डेल एंड बाई डेल्टी आयो यो डेल एन डेल्टी आयो सेकेंड टर्म बड़ ए सम डेल डॉट एन एवरेज वेलोसिटी आयो थर्ड र फोर्थ टर्म अइट एंड साइड को टर्म इन एब्सेंस अफ रिकम्बिनेसन और सोर्स टर्म जीरो आयो यो फ्लूड को कंटिन्न इक्वेशन हो दिस इज हाउ वी कैन डिराइव द फ्लुइड इक्वेशन फ्रम बोल्समान अथवा काइनेटिक इक्वेसन अब यसमा यसमा केही कुरा गरौँ त था? यो थर्ड टर्म जिरो भएकोमा कन्फ्युज हुन सक्छ सा, बट द्याट इज कम्प्लिट टोटल्ली भेक्टर आइडेन्टिटी त्यसमा भोल्युमलाई सर्फेस इन्टिग्रलमा चेन्ज गर्दा जुन हामी इन्क्लोज गर्नुपर्ने या त्योभन्दा बढी जति भोल्युम पनि लिन पाइन्छ भनेर डिस्कस गर्छौँ त्यो कन्सेप्ट युज गरिएको छ लेट्स डिस्कस दिस वान जिरो मोमेन्ट अनि यो क्लियर भयो भने अर्को मोमेन्टमा जाउँला ओके सब क्लियर छ है कोही एकजना बोल त सुदन सन्चै छ तिमीलाई सन्चै छ सर ए कि मैले त रेकर्ड छ किन बसिरहनु पर्यो जानु पर्यो यसो गाउँमा नयाँ साथीहरू आछन् भनेर त होइन रहेछ नि ल ठिक छ गुड भाइ मोबाइलै बोकेर जाऊ है गए पनि गुड उसो भए यसमा केही कन्फ्युजन छैन भने अथवा छ भने वी विन स्टिल डिस्कस नेक्स्ट टाइम र मोस्टली यो टर्ममा चाहिँ कन्फ्युज भएको मैले पाएको छु यसलाई हेर्नु वी डिस्कस इट अगेन अब सेकेन्ड मोमेन्ट भनेको कस्तो हुन्छ भने हामीले खोइ बोल्जमान इक्वेसन ए यो त होमवर्क रहेछ तर पख पख होमवर्क होइन यो मलाई यहाँ हामीसित टाइम भएन भने होमवर्क भनेको थिएँ मैले वी स्टिल विभ अलमोस्ट सिक्स सेभेन मिनट अर अलमोस्ट टेन मिनट यो भनेको के हो भने हाम्रो खोइ बोल्जमान इक्वेसन ला बोल्जमान इक्वेसन मैले लेखिन छु नि यहाँ यो तलपट्टि जुन बोल्जमान यो बोल्जमान इक्वेसन त होइन तर यो जुन इक्वेसन छ नि ओके हामी त्यसैमा हामी बुझ्ने भइसक्यौँ हामीले के गर्यौँ यसमा भने यो एम लेखे पनि हुन्थ्यो नलेखे पनि हुन्थ्यो तर हामीले यो क्यु बाई एम जुन छ नि हामीलाई तल एम लेख्न मन लागेन हामीले सबैतिर मल्टिप्लाइ गर्यौँ है त्यो डन्ड वरी तर के गर्यौँ भने अथवा यसलाई अर्को तरिकाले भन्दा एम भीले मल्टिप्लाइ गर्यौँ बोल्जमान इक्वेसनलाई बोल्जमान इक्वेसनलाई एकछिन है म बोल्जमान इक्वेसनलाई यहाँ तानेर ल्याउँछु ल अनि हामीलाई त्यो देखाउन मलाई सजिलो हुन्छ यहाँ रहेछ एकैछिन है यो ठाउँमा यो ठाउँमा ओके मैले के गरेँ भने यहाँ आएर ल बोल्छमान इक्वेसन कहाँ यो हो त के हो म पनि तिमीहरूले त मलाई बिगारिसक्यौ जे भने पनि केही सोध्दैनौ अनि जुन ल्याए पनि भइहाल्छ नि यिनीहरूले सोद्धैनौ भनेर म जे पनि ल्याइदिन थालेँ ओज बोल्समान इक्वेसन यहाँ हुनुहुन्छ बोल्छमान इक्वेसन ए ल मैले कहीँ त कपी गरेको थिएँ अलिक त्यो इक्वेसन मात्रै यहाँ हुनुहुन्थ्यो क्यार ए भित्र लुक्नु भएको रहेछ था। नि त त्यही त म देख्दिनँ कहाँ हराउनु भयो भने त यो होइन यो चाहिँ र यसमा यो हटाइदेऊ ओके हामीले के गर्यौँ यहाँ हेर यो हाम्रो बोल्जमा इक्वेसन छ नि यसलाई एमबीले अथवा मोमेन्टमले मल्टिप्लाई गर्यो एमभी डेल एफ भयो एमबी डेल एफ भयो अनि इन्टिग्रेट डिबी को रेस्पेक्टमा गऱ्यौँ अनि भिड डेल एफ छ एमबीले मल्टिप्लाई गऱ्यौँ अनि इन्टिग्रेट गऱ्यौँ यो क्यु भी e इ प्लस भी क्रसबी जस्तै इ e प्लस भी क्रसबी एजिटिज छ क्युबीले मल्टिप्लाई गऱ्यौँ अनि इन्टिग्रेट गऱ्यौँ यतापट्टि पनि एमबीले मल्टिप्लाई गऱ्यौँ इन्टिग्रेट गऱ्यौँ अब यहाँनेरि यो केसमा चाहिँ मैले होमवर्क दिएको र यो केसमा सबैभन्दा अलिकति कन्फ्युज हुन सक्ने चाहिँ अघिको हामीले जसरी टेन्सर अपरेसन भन्यौँ नि त्यो टेन्सर अपरेसन यहाँ युज हुन्छ किनभने जस्तै यो त भेक्टर क्वान्टिटी हो हामी भीले मल्टिप्लाइ गरिरहेछौँ अब यहाँ इनर प्रडक्ट आउटर प्रडक्ट के हो त्यो हामीले विचार गर्नुपर्छ तर हामीले गरेको मल्टिप्लिकेसन के हो यो योसित अपरेट भइसकेपछि भीले मल्टिप्लेट गरेको त्यसै गरी यहाँ भएको चिजलाई भीले मल्टिप्लाइ गरे हो नि सो इट सुड नट बी कन्फ्युजिङ अब यसमा हामी के गर्छौँ भने मैले यो होमवर्क दिन्छु भनेको थिएँ होमवर्क हो है नेक्स्ट टाइम यसलाई सोध्नु किनभने हामीसित अहिले पाँच मिनट जति टाइम भएको हुनाले मेबी सबै टर्महरू म एक्सप्लेन गर्दिनँ होला यो यो बो। यो बोल्जमान इक्वेसन राखेको हुनाले कन्फ्युज भयो यो बोल्जमान इक्वेसनबाट यो आयो भन्ने मेरो विचारमा अब एमबीले मल्टिप्लाई गरेर इन्टिग्रेट गरेको भन्ने सबैलाई थाहा भयो होला त्यही भएर यसले मेरो इक्वेसनहरू छेकेको हुनाले यसलाई म यहाँबाट उडाइदिन्छु र फेरि सुरु गर्छु हामीले बोल्सम्यान इक्वेसनमा एमबीले मल्टिप्लाई गऱ्यौँ इन्टिग्रेट गऱ्यौँ त्यसपछि अब यसमा सबैलाई हिसाब गर्न सुरु गऱ्यौँ तर हामीलाई सजिलो चाहिँ राइट एन्ड साइडबाट हिसाब गर्न सजिलो भयो Uh, अथवा ए राइट एन्ड साइडको चाहिँ हामीले सुरुमै के भन्यौँ भने यो यसले के दिन्छ हेर है यो डेल बाई डेल्टीलाई बाहिर निकालिदियो भने यो यो कोलिजनकै कारणले मात्रै हो डेल बाई डेल्टीलाई बाहिर निकालिदियो भने एमबिएफ आउँछ एमबिएफ अथवा कुनै क्वान्टिटी इन्टु एफ टोटल भेलोसिटी स्पेसमा इन्टिग्रेट गर्ने भनेको के दिन्छ एमबी भनेको मोमेन्टम हो उसो भए यसले एभरेज मोमेन्टम दिन्छ डेल्टीलाई mm -hmm. बाहिर निकालेपछि मलाई हेल्प गरेर त यसमा कसैले हो कि होइन मैले गल्ती त बोलिरहेको छैन डेल बाई डेलटीलाई एकछिन बिर्सिदियो भने यहाँभित्र के बाँकी रहन्छ एउटा टर्म एफसित मल्टिप्लाई डिबी बाँकी रहन्छ कुनै टर्मलाई एफसित मल्टिप्लाई गरेर टोटल भ्यालोसिटी स्पेसमा इन्टिग्रेट गर्नु भनेको के हो त्यसको एभरेज क्वान्टिटी निकाल्नु हो र एभरेज र एक्सपेक्टेसनमा कुन फरक छ अनि सिनोनेम र सेमिलरमा के फरक छ नेक्स्ट टाइम हामी कसैले हामीलाई एक्सपर्ट हुनुहुन्छ हाम्रो एकजना उहाँसितले छलफल गर्नुहुन्छ अनि हामी बुझ्छौँ बुझ्दैनौँ त्यसपछि विचार गरौँला तर के दियो एमबीएफलाई इन्टिग्रेट गर्दा एमबीको एभरेज दियो त्यो भनेको मोमेन्टमको एभरेज हो डेल्टा टी पनि त छ नि बाहिर निकालेको मोमेन्टमको एभरेजको रेट अफ चेन्ज हो त्यो त्यो भनेको के हो राइट एन्ड साइड इज द चेन्ज अफ मोमेन्टम ड्यु टु कोलिजन एन्ड विल गिभ द टर्म पिआइजे भनेर अगाडिको यो त डिराइभ गरेको हो है भनेर जोड्न खोजेको वी डोन्ट टु टु गो तर के हो भने भनेको के हो यो आइजे किन लेख्यो त्यो पनि इम्पोर्टेन्ट कुरा छ मोमेन्टम चेन्ज हुनको लागि टोटल भेलोसिटी स्पेसमा पार्टिकलहरू कोलाइड हुँदा दुईटा एकै खालको एक पार्टिकल इलेक्ट्रोन इलेक्ट्रोन आयन आयन न्युट्रल न्युट्रल जेसुकै नुट्रा कोलाइड होस् तिनीहरू कोलाइड हुँदाखेरि एउटाको मोमेन्टम चेन्ज हुन्छ तर एभरेज मोमेन्टम चेन्ज हुँदैन यसले दियो यसले लियो तर इलेक्ट्रोनले आयनलाई दियो भने के हुन्छ आयनको मोमेन्टम इन्क्रिज हुन्छ इलेक्ट्रोनको डिक्रिज हुन्छ इलेक्ट्रोन इलेक्ट्रोन कोलाइड हजार होइन इन्फाइनाइट पटक भए पनि टोटल इलेक्ट्रोनको मोमेन्टम चेन्ज हुँदैन इन्डिभिजुअल इलेक्ट्रोनको चेन्ज भए पनि त्यही भएर यहाँ एउटा आइजे टर्म आयो यो भनेको अर्को स्पिसिससित कोलिड कोलाइड हो भन्दाखेरि मात्रै यो टर्म यहाँ आउँछ भएन भने टोटल मोमेन्टम चेन्ज फेरि पनि जिरो हुन्छ यो राइट ह्यान्ड साइड सिद्धिएपछि फर्स्ट साइड पनि त्यस्तै छ फर्स्ट साइड हेऱ्यो भने यो र यसमा वास्तवमा केही पनि फरक छैन ऊ कोलिजन लेखेको फरक छ अब हामीले फर्स्टलाई हेऱ्यौँ भने यसले के दिन्छ यो फर्स्ट टर्म हेर है एमबी डेल एफ बाई डेल्टी डिबी गऱ्यो भने डेल्टीलाई मैले यहाँ यहाँ गरेर देखाएन यसको लागि यसमा गरेर देखाइदियो दे। यो गरेर यो सिमिलर भन्ने भए हुने रहेछ तर पहिले यो लेखेको भएर त्यही डेल्टीलाई बाहिर ल्याएँ यहाँ के बाँकी रह्यो भिएफिबी बाँकी रह्यो अब यसको इन्टिग्रेट गर्दाखेरि के आउँछ अभियसली यसको यो भिएफको भी एभरेज भीको एभरेज भनेको एनयु आउँछ यो नर्मलाइजिङ प्यारामिटर हो एन भनेको एफलाई इन्टिग्रेट गर्दा एन आउँछ अब यो एनयु हो भने डेल बाई डेल टी एनयु भनेको एमएनयु भनेको के हो रेट अफ चेन्ज अफ एमएनयु भनेको मोमेन्टम र डेन्सिटी प्यारामिटरले मल्टिप्लाई गरेको यो भनेको यो वान बाई पर मिटर क्युब हो त्यही भएर यो रेट अफ चेन्ज अफ मोमेन्टम हो है अब त्यसै गरी कुन टर्ममा हामी छौँ थर्ड इन्टिग्रल एकैचोटि किन थर्डमा गयो एनिवे यो यो मैले केही बिचमा अरू कपी गरे त छैन छैन यो सेकेन्डलाई पछि गर्ने भनेर होला थर्डमा हामीले फेरि यसलाई रिराइट गऱ्यौँ अनि अघि जस्तै डाइभर्जेन्स थियोरम लेख्यौँ यसमा अलिअलि लजिकहरू के के दियौँ तर अघिको फर्स्टको कुरा राम्ररी बुझेपछि मात्रै यो गर्नु है अथवा यो हेर्नु म अहिले अब यसमा फर्दर डिस्कस गर्दिनँ तर यसलाई म नेक्स्ट टाइम केही क्वेसन छ भने आई विल इन्टरटेन जस्तै यो यो इक्वेसनलाई अहिले एकछिनमा गरेको होला यसलाई हेरौँ सेकेन्ड टर्मको बारेमा कहाँ लेखा छ मैले ख्याल गरिने क्या हो यो थर्ड टर्मलाई हामीले इन्टिग्रेट गऱ्यौँ भने यसबाट के आउँछ भनेर यहाँ लेखेको छ अनि सेकेन्ड टर्मलाई इन्टिग्रेट गरेर हामीले के नि यसमा चाहिँ यो भिभी आउने भएको हुनाले त्यो अपरेसनलाई हामीले एक्सप्लेन गर्नको लागि यसरी लेखेको यसमा आएको छ यो सबैलाई जोड्यौँ भने र यो यो टर्मलाई म नेक्स्ट टाइम एक्सप्लेन गर्छु है यो सेकेन्ड टर्ममा किन यस्तो आयो भनेर त्यसको मैले त्यो नोटमा पनि छ यो केसमा चाहिँ यो डेरिभेसनमा यो तलपट्टिको जुन बुझिँदैन मैले पठाएको ह्यान्ड आउटमा हेर्नु है काइनेटिक थ्योरीको ह्यान्ड आउट मैले फर्स्ट काइनेटिक थोरी कानेटिक थ्योरीको क्लासमा गरेको थियो कसैसित छ यो कसैले पाएको छ एकजनाले पाएको भए अनि मैले पठाएको भन्ने थाहा हुन्छ छ ओके त्यसमा यो डेरिभेसन अफ फ्लुड इक्वेसन च्याप्टरमा यहाँ भएको स्टेपमा कुनै यु सिम्प्लिफिकेसन कसरी भएछ जस्तै यसमा यु र डब्लु भन्ने जुन कन्सिडर गरेको छ त्यो के रहेछ भनेर यसमा पढ्दा बुझिएन भने त्यसमा अलिकति इलेबोरेट गरेको छ त्यो प्लिज गर्नु है र त्यो गऱ्यो भने हामीले जसरी फर्स्ट जिरो अर्डर मोमेन्ट गरेको थियो मोमेन्टमले मल्टिप्लाई गरेर गऱ्यो भने हाम्रो लास्टमा सबै टर्मलाई कलेक्ट गर्यो भने यस्तो एउटा इक्वेसन आउँछ यो हेर्दाखेरि लम्बा चौडा इक्वेसन देखिए पनि यो त्यस्तो कम्प्लिकेटेड इक्वेसन छैन यसमा एउटा स्ट्रेस टेन्सर भन्ने टर्म आउँछ त्यो स्ट्रेस टेन्सर चाहिँ सेकेन्ड टर्मलाई यो चाहिँ भिभी कम्पोनेन्ट छ नाइनवटा कम्पोनेन्ट हुन्छ त्यही भएर हामी यसलाई स्ट्रेस टेन्सर डिफाइन गर्छौँ भनेको छ जुन हामीले पहिले पढेकै मार्क्सुअल स्ट्रेस टेन्सर जस्तै हो त्यसलाई हामीले फ्लुट थियोमा फेरि पढे पनि हुन्छ हाम्रो सिलेबसमा चाहिँ छैन तर के अरे द्याट इज पार्ट अफ आर कोर्स र यसैलाई हामीले यसलाई सिम्प्लिफाई गऱ्यौँ भने यो फर्स्ट टर्म हेर है यो फर्स्ट टर्म यहाँ छ यो सेकेन्ड टर्म यहाँ राखियो सेकेन्ड टर्म भन्नाले यो दुइटालाई कम्बाइन गरेर यहाँनिर राखियो अनि यो इलेक्ट्रिक फिल्डवाला टर्म राख्यो प्रेसर ग्रेडियन्ट टर्म राख्यो अनि यहाँनिर यो रेट अफ चेन्ज अफ मोमेन्टम राख्यो यो यो के अरे यो टेन्सर नै हो है यो चाहिँ यो यो यहाँ लेखिएन तर कता लेखेको छ मैले देखिनँ यहाँनेरि तल लेखेको छ टेन्सर पी ओ, हो किनभने यो स्केलर हो कि जस्तो लाग्न सक्छ भनेर चाहिँ मैले दुई तिन पटक टेन्सर दोहोऱ्याएको है किनभने यता चाहिँ भेक्टर छ यहाँ भेक्टर छ यहाँ भेक्टर छ सम गर्ने बेलामा चाहिँ स्केलरसित सम गरेको होइन यो टेन्सर हो तर आइसोट्रोपिक केसमा चाहिँ यो ग्रेडियन्ट अफ प्रेसर हुन्छ अनि त्यो फेरि एउटा भेक्टर टर्म हुन्छ र यो इक्वेसन भनेको वास्तवमा के हो भने यहाँ हेरौँ त ध्यान दिएर रेट अफ चेन्ज अफ मास र यु गरे पनि मोमेन्टम हो यो एनलाई यतापट्टि गऱ्यो भने एनएन क्यान्सल भएर यतापट्टि अब प्रेसर ग्रेडिएन्ट भयो भने एनकेटी बाई एन हो भनेको केटी टर्म जस्तो आउँछ भनेको रेट अफ चेन्ज अफ मोमेन्टम इक्वल्स टु फोर्स भन्ने जुन इक्वेसन आयो नि यो फ्लुइड इक्वेसन अफ मोसन हो र अब यसमा अझै यदि हामीले हामीले के गर्यौँ सुरुमा एमले मल्टिप्लाई अथवा केहीले पनि मल्टिप्लाई गरेनौँ त्यसपछि एमभीले मल्टिप्लाई गर्यौँ अब हाफ एम भी स्क्वायरले मल्टिप्लाई गर्यो भने अर्को टर्म आउँछ हिट फ्लो इक्वेसन भनेर हु? आउँछ यो हाम्रो सिलेबसको र स्कोपमा नभए पनि हामीले यो गर्न चाहिँ गरेको छ मैले नोटमा चाहिँ मैले बनाएको छ होइन कसैलाई इन्ट्रेस्ट छ भने यो हेर्नु तर कन्टिन्युटी र मोमेन्टम इक्वेसन निकाल्नेमा चाहिँ हरेक स्टेप हामीले बुझ्न जरुरी छ त्यो चाहिँ अहिलेको लागि होमवर्क हो है यहाँ गरेको छ र ह्यान्ड आउटमा पनि दिएको छ टेक्स्ट बुकमा पनि गरेको छ अरू किताबमा पनि यो धेरैमा गरेको हुन्छ से यो फर्स्ट अर्डरसम्म चाहिँ त्यसलाई हेर्नु र बुझिएन भने डिस्कस गर्नु म एकचोटि दोहोऱ्याउँछु अलिकति धेरैलाई कन्फ्युज हुन सक्ने ठाउँ चाहिँ जिरोथ अर्डर मोमेन्ट गर्दा यो टर्मबाट जिरो कसरी आउँछ भन्ने टर्म हो भने फर्स्ट अर्डरको कुरा गर्दा यो ठाउँबाट भेक्टर क्वान्टिटी सरी टेन्सर क्वान्टिटी कसरी आउँछ भन्ने हो त्यो बुझियो भने वी आर सिम्पली इन द राइट ट्र्याक ओके र नेक्स्ट टाइम चाहिँ मैले यो कुरालाई डिस्कस गर्ने जे क्वेसन छ आज गरेकोमा अनि त्यो सिद्धियो भने त्यसमा क्वेसन भएन भने प्लाज्मा ओसिलेसन अथवा लन्डाउहरू कुरा गर्ने द्याट वुड बी अन ट्वेन्टी नाइन्थ ट्वेन्टी नाइन्थ भनेको ट्युजे होला ओके कसैलाई केही क्वेसन छ हामीले टाइम छैन भने पनि क्वेसन त सुन्नु पर्यो सो आई विल वेट फर फ्यु मिनट्स कोही बाँकी छ सुदन स्टप गरिदेऊ रेकर्डिङ